लिस्ट कस्ट सेल मेथड। लिस्ट कस्ट सेल मेथड भन्ने बित्तिकै जुन हामीलाई ट्रान्सपोर्टेसन प्रब्लम दिएको हुन्छ त्यहाँ सोर्स र त्यसपछि डेस्टिनेसन गरेर दिएको हुन्छ। तिनीहरुमा सोर्सबाट डेस्टिनेसनमा पुर्याउनको लागि युनिट कस्ट कति लाग्छ भन्ने चाहिँ हामीले टेबुलेसन गरेर दिएको हुन्छ र त्यो टेबलमा जुन सोर्सबाट जुन डेस्टिनेसनमा ट्रान्सपोर्ट गर्दाखेरि कस्ट सबैभन्दा कम लाग्छ त्यही सबैभन्दा कम कस्ट लाग्ने सेलमा पहिला एलोकेट गर्ने है। कति क्वान्टिटी लिएर जाने भन्ने कुरा फर्स्टमा त्यसैमा एलोकेट गर्यो भने त्यो नै के हो भन्दा लिस्ट कस्ट सेल मेथड भनेको त्यही नै हो है, लिस्ट कस्ट सेल मेथड। त्यसको म एउटा एक्जाम्पल यहाँनिर गरौँ। एक्जाम्पल A B C D यो चाहिँ डेस्टिनेसन भनेर लेखौँ यसलाई। यो डेस्टिनेसन भयो भने यता चाहिँ सोर्स चाहिँ तीनवटा छ, फर्स्ट सेकेन्ड र थर्ड। तीनवटा सोर्सहरु र चारवटा डेस्टिनेसनहरु छ। अब यहाँ चाहिँ युनिट कस्ट कति दिएको छ लेखौं। 21 17 33 16 18 27 25 14 18 त्यस्तै 13 23 र 41 13 23 र 41 यसरी दिएको छ भने रिक्वायरमेन्ट भनेर गरेर यहाँ दिएको छ 6 यहाँ छ 10 12 15 र यता चाहिँ 11 13 र 19 यो चाहिँ अभाइलेबिलिटी भनेर दिएको छ। भनेको सोर्समा फर्स्ट सोर्समा चाहिँ सोर्स नम्बर 1 भनौं न, फर्स्ट सोर्समा चाहिँ 11 आइटमहरु अभाइलेबल छ, सेकेन्डमा 13 र थर्डमा चाहिँ 19 आइटमहरु अभाइलेबल छ भने डेस्टिनेसन ए को रिक्वायरमेन्ट 6 छ, बी को 10 छ, सी को 12 र डी को 15 छ। टोटलमा हेर्ने हो भने यो अवेलेबिलिटी को टोटल र रिक्वायरमेन्ट को टोटल चाहिँ इक्वल हुनुपर्छ। इक्वल भएन भने हामीले फेरि यसलाई नयाँ टेबल बनाएर त्यसलाई ब्यालेन्स गर्नुपर्ने छ। इक्वल भयो भने त्यसलाई ब्यालेन्स भन्छ, इक्वल भएन भने त्यसलाई अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम भन्छ। यो अनब्यालेन्स आयो भने कसरी ब्यालेन्स गर्न सकिन्छ भन्ने कुरा त म यो भोगल्स एप्रोक्सिमेसन VAM भन्छ, VAM मेथड भन्छ। यो VAM गरिसकेपछि अनि त्यसपछि त्यो कसरी चेन्ज गर्ने भन्ने कुरा हेरौँला। चेन्ज गरिसकेपछि त प्रोसेस एक्ज्याक्टली यही नै हुन्छ यो इनिशियल बेसिक फिजिकल सोलुसनको लागि। ल अब यो भित्रको जुन युनिट कस्टहरु छ त्यो कस्टहरु मध्येमा सबैभन्दा मिनिमम कस्ट कुन छ त्यो हेर्ने पहिला। अब यो लिस्ट कस्ट सेल मेथड भनेको छ, नाम नै त्यो छ। त्यो भनेपछि लिस्ट कस्ट भनेको 21 16 25 13 यिनीहरु मध्येमा सबैभन्दा कम लिस्ट कस्ट भनेको कुनमा छ, यो 13 होला सबभन्दा कम हैन। सबभन्दा कम यो 13 छ भने 13 मा हामीले के गरौँ, यो एलोकेसन गरौँ, यो टोटल गरौँ त पहिला कति हुन्छ, टोटल यो ब्यालेन्स छ कि छैन भनेर फर्स्टमा हेरौँ, त्यसपछि मात्रै हामी बल्ल अगाडि बढ्ने हो। यो टोटल 43 भयो, यताबाट चाहिँ 30
38 प्लस 5 43 ब्यालेन्स नै छ यो है ब्यालेन्स छ दुवैतिर इक्वल छ भने केही गर्नु परेन अरु चेन्ज गर्नु परेन 13 मा हामीले के गर्नुपर्ने भयो एलोकेट गर्नुपर्ने भयो एलोकेट भनेको कति क्वान्टिटी यसमा राख्ने त भन्ने कुरा भनेको फर्स्ट सोर्सबाट डी भन्ने डेस्टिनेसनमा कति आइटम ट्रान्सपोर्ट गर्ने त भन्ने कुरा यसले दिन्छ कति चुज गर्ने त्यसमा भन्दा यो डिमान्ड र सप्लाई जस्तै हो यो है डिमान्ड कति छ रिक्वायरमेन्ट 15 छ र फर्स्टबाट गर्न सक्ने सप्लाई कति छ 11 छ यो मध्येमा सबभन्दा कम जुन हुन्छ त्यही नम्बर त्यहाँ राख्दिने हो यो 15 र 11 मा 11 चाहिँ लिस्ट छ भ्यालु त्यही भएर 11 राख्दिने किनभने 15 त यसले सप्लाई गर्नै सक्दैन सोर्सले 15 आइटमहरु सप्लाई गर्नै सक्दैन त्यही भएर यो दुईटा मध्येमा कम जुन हुन्छ त्यही राख्दिने यसमा अब यो 11 आइटमहरु सप्लाई गर्नुपर्ने भएको कुनले सोर्स आइले र यो फर्स्ट सोर्सको यो अवेलेबिलिटी यसमा अवेलेबल आइटम भनेको पनि 11 नै हो भनेपछि अब सोर्स फर्स्टबाट अरु कुनै पनि डेस्टिनेसनमा आइटमहरु सप्लाई गर्न सकिदैन सबै डी मा गइसक्यो भने अब यो सेल चाहिँ के भयो यिनीहरु सबै क्यान्सल भयो भनेको अब सोर्स फर्स्टको क्यापेसिटी छैन अब सप्लाई गर्ने क्यापेसिटी यसको छैन क्यान्सल गर्दिने यसलाई है काट्दिने र यो 11 चाहिँ कतिमा गयो अब 0 मा भनेको सोर्स फर्स्टको क्यापेसिटी अब 0 भयो यसले अरु बढी सप्लाई गर्न सक्दैन भने डेस्टिनेसन डी को यो रिक्वायरमेन्ट त फुलफिल भएको छैन यसको डिमान्ड फुलफिल भइसकेको छैन तर 11 आइटमहरु त्यहाँ गइसक्यो भने यो 15 मा अब बाँकी कति छ 4 आइटम मात्रै अब बाँकी छ चारवटा आइटम अब कुनै पनि अरु सोर्सबाट त्यसले ल्याउनु पर्ने हुन्छ है ल यो चाहिँ जानेर 0 हुन्छ नि जस्तो अब यो 15 र 11 मा 11 यहाँ आइसक्यो भनेपछि 0 भयो यो 0 भएपछि अवेलेबिलिटी को 0 भयो भने त्यसको रो सबै क्यान्सल यतापट्टि रिक्वायरमेन्टमा यो कुनै 0 आयो भने त्यसको कलम क्यान्सल त्योसँग यो सँग करेस्पोन्डिङ रो अथवा कलम के हुन्छ क्यान्सल गर्दिने जहाँ 0 आउँछ त्यो 0 आएपछि क्यान्सल गर्दिने त्यसलाई त्यो कलम नै क्यान्सल हुन्छ है प्रोसेस नै यही हो त्यो प्रोसेस चाहिँ हामीले अगाडिकोमा पनि त्यही गरेका थियौं अहिले पनि त्यही नै प्रोसेसबाट हामी अगाडि बढ्छौं ल अब बाँकी यो दुईवटा रो छ यो दुईवटा रोहरु मध्येमा लिस्ट कस्ट जुनमा छ त्यसमा हेर्ने अब चाहिँ बाँकी रहेकोमा अगाडि हेर्नु पर्दैन यहाँ माथि चाहिँ 10 भनेर दिएको रहेछ अथवा यहाँनेर चाहिँ यो 14 भन्दा सानो 13 नै रहेछ भने पनि हामी यसमा हेर्दैन किनभने यो क्यान्सल भइसक्यो यसमा यसको के भन्छ अवेलेबिलिटी 0 भइसक्यो यो सोर्सले अब अरु सप्लाई गर्ने क्यापेसिटी यसमा छैन अब यिनीहरु मध्येमा लिस्ट कस्ट भनेको 14 छ है भनेपछि 14 मा एलोकेट गर्नुपर्ने भयो 14 मा एलोकेट गर्ने कति एलोकेट गर्ने 14 सँग करेस्पोन्डिङ एउटा 12 छ अर्को 13 छ यो दुईटा मध्येमा सानो जुन छ त्यही राख्दिने यसमा 12 छ है 12 छ 12 राख्ने बित्तिकै यो के भयो 0 भयो 12 के भन्छ यसको यो रिक्वायरमेन्ट सकियो भनेको सी को सी लाई चाहिने भनेको 12 थियो 12 नै पाइहाल्यो यसले किनभने 13 छ यसले यो सेकेन्ड सोर्सले सप्लाई गर्ने क्यापेसिटी 13 छ त्यो भएर 13 भनेपछि 12 त्यसले सप्लाई गर्न सक्छ भनेर 12 राख्दियौ 13 मा अब बाँकी कति छ 1 छ भनेपछि यो 0 वाला सँग करेस्पोन्डिङ रो त छैन रो त बाहिर पर्यो यो सँग करेस्पोन्डिङ कलम छ यो कलम चाहिँ के भयो क्यान्सल भयो यो चाहिँ क्यान्सल भएर गयो अब है क्यान्सल गरेर राख्ने तरिका चाहिँ फरक हुन सक्छ हामी यसरी क्यान्सल गर्न सक्छौं अथवा अब यो मैले यो डट लाइनले यसरी काटेको छु यो डट लाइन भनेको क्यान्सल भएको यो फुलफिल भइसकेको भनेर बुझौं त्यसपछि अब बाँकी रहेकोमा हेरौं फेरि यो कलम सबै फुलफिल भयो क्यान्सल भयो यो रो पनि गयो तिनीहरु भन्दा बाहेकको अब अरु यो 17 33 18 27 23 41 मा लिस्ट कस्ट भनेको कुनमा छ अब यसमा छ हो 17 छ लिस्ट कस्ट सबभन्दा कम कस्ट यसमा पर्छ यसमा एलोकेसन गर्ने अब यसमा एलोकेट गर्ने भनेको कति यसको योसँग करेस्पोन्डिङ रिक्वायरमेन्ट डिमान्ड यो छ र सप्लाई अवेलेबिलिटी यो छ यो दुईटा मध्येमा जुन कम हुन्छ त्यही नम्बर राख्ने यसमा 1 छ यसले सप्लाई गर्ने जम्मा क्यापेसिटी 1 मात्रै छ 1 भयो 1 यो कति भयो 1 सप्लाई गरिसकेपछि त्यो 0 भयो भने यसको करेस्पोन्डिङ रिक्वायरमेन्ट चाहिँ कति बाँकी छ अब 5
यो ए लाई 6 वटा आइटम चाहिएको थियो, एउटा पायो, अब बाँकी 5 वटा चाहिँ यसले पाउन बाँकी छ भनेको। अब यो 0 सँग करेस्पोन्डिङ रो छ, रो चाहिँ यो सबै के भयो क्यान्सल भयो भनेको। अब यो रोमा कहीँ पनि एलोकेट गर्नु पर्दैन, अब यो रोको आइटमहरु सबै छोड्दिनु। अब बाँकी रह्यो 33, 27 र 41। यिनीहरु मध्येमा लिस्ट कस्ट भनेको कुन छ 27 छ। यो 27 लाई हामीले एलोकेट गर्नुपर्ने भयो। अब 27 सँग करेस्पोन्डिङ यो रिक्वायरमेन्ट र अवेलेबिलिटी, यो दुईटा नम्बर डिमान्ड र सप्लाई हेर्ने भने लिस्ट भनेको सबभन्दा सानो भनेको कति छ 10 छ। 10 सप्लाई गर्ने, 10 सप्लाई गरेपछि यो फुलफिल भयो, बी को रिक्वायरमेन्ट फुलफिल भयो। यो चाहिँ कति भयो अब 0 भयो। यो 0 भयो भने यतापट्टि चाहिँ 19 मा 10 यता गइसकेपछि बाँकी रहन्छ 9 है। अनि यो 0 सँग करेस्पोन्डिङ यो कलम चाहिँ क्यान्सल भएर गयो। अब त्यसपछि अब बाँकी रहेको भनेको यो 33 र त्यसपछि 41 बाँकी छ है। 33 र 41 अरु सबै काटिसकेको छ। यो रो फर्स्ट सेकेन्ड रो गइसक्यो, सेकेन्ड र थर्ड कलम पनि गइसक्यो, अनि यो 33 र 41 मात्रै बाँकी रहेको छ। यसैमा हामी के गरौँ एलोकेट गरौँ। 33 र 41 मा 33 लिस्ट छ, कम छ, यसमा एलोकेट गरौँ। यसमा एलोकेट गर्ने भनेको 5 अथवा 9। 5 र 9 मा 5 लिस्ट छ, कम छ, 5 एलोकेट गर्नु पर्यो। 5 भएपछि यो 0 भयो। यो 0 भइसकेपछि यो 0 भएपछि अब के हुने भयो भन्दा ल अब यो 5 यसको ए को टोटल डिमान्ड रिक्वायरमेन्ट कति थियो 6 थियो। 6 मा 1 पहिले फुलफिल भइसकेको थियो, 5 बाँकी थियो। 5 पनि यसले पाइसकेपछि 0 भयो। 0 भएपछि अब यो सेल पनि यो कलम नै पुरै के भयो क्यान्सल भयो। अब भनेको कलम यो रो त माथिबाट क्यान्सल भइसकेको थियो। यो 33 यो पनि अब फुलफिल भयो, सकियो यसको काम। त्यसपछि 5 यता आइसकेपछि यसमा चाहिँ 9 थियो भने 5 यता पठाइसकेपछि अब बाँकी कति हुन्छ यसको क्यापेसिटी 4 बाँकी हुन्छ। अनि अरु सबै सेलहरु चाहिँ क्यान्सल भइसक्यो। यो 41 बाँकी छ, यसमा एलोकेट गर्नुपर्ने भयो कति, यो दुईटा इक्वल छ 4 नै भयो। यो पनि 0 भयो, यो पनि 0 भयो। अब यो 0 0 भएपछि यो 41 पनि अब क्यान्सल गरे पनि भयो, नगरे पनि भयो। यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल भयो। अनि सबैतिर हेरौँ त अब रिक्वायरमेन्ट पनि फुलफिल भयो, 0 0 भयो। अब यिनीहरुको रिक्वायरमेन्ट छैन र अवेलेबिलिटी पनि सोर्सको पनि अब 0 भयो। सबै सोर्समा भएको जति सबै आइटम डेस्टिनेसनमा पुग्यो है, पुग्यो। अब यो सबै कम्प्लिट भइसकेपछि अब इनिशियल बेसिक फिजिबल सल्युसन चाहिँ कति हुन्छ भनेर क्याल्कुलेसन गरौँ। अब इनिशियल बेसिक feasible solution of transportation problem है। अनि सोलुसन भनेको के हो भन्दा त्यहाँ चाहिँ एक्स को भ्यालु चाहिँ कति कति आयो त भनेर हामीले छुट्याउनु पर्ने हो। एलोकेसन कति गर्यौ नि त्यो एलोकेसनहरु दिनु पर्ने हो। यो एक्स कुन हो, एक्स यो 1 यो 4 है। यो 11 भनेको के को भ्यालु हो, x14 को भ्यालु हो त्यो है। यसरी लेखौं x14 इक्वल टु 11। त्यसपछि यहाँ एलोकेसन भएको छ, यो भनेको x क्यापिटलमा लेख्दा पनि हुन्छ है। x21 भनेको 1 छ। यो भनेको x सेकेन्ड रो थर्ड कलम 2 3 इक्वल टु 12। त्यस्तै x यो भनेको थर्ड कलम के रे थर्ड रो फर्स्ट कलम 3 1 इक्वल टु 5। त्यसपछि यो थर्ड रो सेकेन्ड कलम x 3 2 इक्वल टु 10। र त्यसपछि लास्टमा भएको छ एलोकेसन, यो चाहिँ थर्ड रो र फोर्थ कलम भनेको x 3 4 इक्वल टु 4 भयो। सोलुसन यो हो भने अब
मिनिमम ट्रान्सपोर्टेसन कस्ट कति आयो त भनेर क्याल्कुलेसन गर्ने हो भने के गर्ने यो युनिट कस्ट इन्टु क्वान्टिटी प्लस युनिट कस्ट इन्टु क्वान्टिटी प्लस युनिट कस्ट इन्टु क्वान्टिटी गर्यो भने त्यसले टोटल गर्दाखेरि के दिन्छ यो मिनिमम ट्रान्सपोर्टेसन कस्ट चाहिँ त्यसले दिन्छ। अब कति हुने रहेछ त भनेर म यहाँ माथि टपमा गरिदिउँ है यसको मिनिमम ट्रान्सपोर्टेसन कस्ट कति हुने रहेछ भनेर तल लेख्नु पर्ने हो कन्टिन्यू तल अर्डरमा मैले माथि लेख्छु मिनिमम ट्रान्सपोर्टेसन कस्ट इक्वल टु यो नै फाइनल होइन फेरि यो नै यो मिनिमम ट्रान्सपोर्टेसन कस्ट अहिले यो जुन यो के भन्छ इनिशियल बेसिक फिजिबल सोलुसनबाट आएको छ यो नै फाइनल होइन यसलाई फेरि हामी के गर्छौं अझै घटाउन सकिने रहेछ भने हामीले अर्को मेथडबाट फाइनल भ्यालु चाहिँ अप्टिमाइज गरेर निकाल्ने पछि जस्तो हेर दियो 11 into 13 plus 1 into 17 plus 12 into 14 plus अनि यो 5 into 33 plus 10 into 27 plus 4 into 41 4 into 41 so यसलाई simplify गर्ने हो भने यसबाट आउने चाहिँ 927 आउने रहेछ यो चाहिँ के हो यो चाहिँ इनिशियल बेसिक फिजिबल सोलुसनबाट आएको मिनिमम ट्रान्सपोर्टेसन कस्ट हो तर यसलाई पनि हामी के गर्न सक्छौं यसलाई पनि हामी अझै घटाउन सक्छौं त्यो घटाउने मेथड भनेको अरु त्यो जुन फाइनल सोलुसन हामीले अप्टिमल सोलुसन निकाल्छौं त्यसमा चाहिँ जुन अप्टिमल सोलुसनबाट चाहिँ यसलाई घटाउन सकिन्छ अझै है यो बेसिक फिजिबल सोलुसन यो भयो इनिशियल बेसिक फिजिबल अब हामी अर्को यो भोगल्स एप्रोक्सिमेसन मेथडमा जाउँ भोगल्स एप्रोक्सिमेसन मेथडमा प्रब्लम यस्तै हुन्छ सुरुमा ट्रान्सपोर्टेसन प्रब्लम हामीलाई यसरी नै दिन्छ है अब यो टेबलबाट हामीले अहिले जसरी यो लिस्ट कस्ट सेल मेथड चुज गर्यौं नि भनेको लिस्ट कस्ट सेल कुन हो त्यसमा लगेर पहिला सुरुमा एलोकेसन गर्यौं अनि बाँकी रहेकोमा फेरि लिस्ट कस्ट जुनमा छ त्यसमा गर्यौं त्यो क्यान्सल गरिसकेपछि अनि फेरि अर्को जति बेला पनि हामीले खोज्ने भनेको लिस्ट कस्ट सेल नै खोज्यौं यसमा है अर्को चाहिँ नर्थ वेस्ट कस्ट के सेल मेथड भन्ने थियो नि नर्थ वेस्ट कर्नर हैन नर्थ वेस्ट कर्नर जति बेला पनि हामी नर्थ अनि वेस्ट तिर जाने लेफ्ट साइडमा टप लेफ्ट हो के त्यो भनेको त्यो यो भन्दा अगाडि नै गरिसकिया छ भने अबकोमा चाहिँ भोगल्स एप्रोक्सिमेसन मेथड जुन चाहिँ एकदमै वाइडली युज हुने र अरु हामीलाई केही पनि भनेन भने पनि हामीले त्यही भाम मेथडबाटै गर्यो भने हामीलाई सजिलो पनि हुन्छ भाम मेथड अब यो पढ्नु पर्ने भएको हुनाले मैले यो गरे हैन अब एक्जाममा त्यसरी यही मेथडबाट गर भन्ने जत सोधेको हुँदैन प्राय त्यसमा चाहिँ हामीले ट्रान्सपोर्टेसन प्रब्लमलाई हामीले के गर्नुपर्ने सल्भ गर्नुपर्ने मिनिमम ट्रान्सपोर्टेसन कस्ट फाइन्ड गर्नुपर्ने अप्टिमाइज गर्नुपर्ने भन्यो भने भोगल्स एप्रोक्सिमेसन मेथडबाट गर्यो भने त्यो भन्दा पछाडी गर्ने जुन अप्टिमल मेथड हुन्छ अप्टिमाइज गर्ने अप्टिमल सोलुसनको लागि त्यो सजिलो छोटोमा अथवा छिटो आउँछ के छिटो अप्टिमाइज हुन्छ त्यो तर अब यी लिस्ट कस्ट सेल मेथडबाट गर्यो भने त्यो दुईटाको बीचको चाहिँ डिफरेन्स पनि धेरै हुन्छ त्यसले गर्दाखेरि तिनीहरुलाई त्यति धेरै राम्रो मानिदैन सजिलो छ मेथडहरु हैन तर त्यहाँबाट आउने सोलुसन चाहिँ अप्टिमल सोलुसनको धेरै फरक धेरै टाढा हुने भएको हुनाले ती मेथडहरु प्राय युज गरिदैन है अब भोगल्स एप्रोक्सिमेसन मेथड यसलाई चाहिँ मैले के गर्छु भने यो स्टेपहरु पनि छ हैन त्यो स्टेपहरु चाहिँ म बरु पछि गरौँला पढाउँला म यहाँ लेखेर बरु त्यसको फोटोहरु पढाउँला है त्यो किनभने स्टेपहरु अहिले यहाँ मैले लेखिन म चाहिँ के गर्छु भने यो एउटा एक्जाम्पल लिएर क्वेशन लिएर त्यसपछि कसरी गरिन्छ भने स्टेप बाइ स्टेप म त्यही नै
बुझाउने प्रयास गर्छु है, सोलुसनबाटै बुझाउँछु म। किनभने स्टेपहरू लेख्ने त्यसपछि त्यसको यो न्युमेरिकल प्रब्लममा चाहिँ एप्लाई गर्न सकिएन भने त्यो अर्थ छैन। त्यो भएर म भोगल्स एप्रोक्सिमेसन मेथडको लागि एउटा एक्जाम्पल लिएर म सोलुसन नै गरेर देखाउँछु। थर्डमा हाम्रो छ भोगल्स एप्रोक्सिमेसन मेथड, यसलाई VAM मेथड पनि भन्छ, भाम मेथड पनि भन्छ भने यसलाई पेनाल्टी मेथड पनि भन्छ है। यसको अर्को नाम चाहिँ पेनाल्टी मेथड पनि भन्छ, भोगल्स एप्रोक्सिमेसन मेथड। यसमा चाहिँ प्रत्येक रो र कलमको लागि के गरिन्छ भने सबैभन्दा स्मलेस्ट, सबभन्दा सानो र त्यो नेक्स्ट स्मलेस्ट भनौँ न, स्मलेस्ट र नेक्स्ट स्मलेस्ट जुन ट्रान्सपोर्टेसन युनिट ट्रान्सपोर्टेसन कस्टहरू हुन्छ त्यो कस्टको बिचको डिफरेन्स क्याल्कुलेसन गर्छौँ र त्यसपछि त्यो डिफरेन्सहरू मध्येको जुन लार्जेस्ट डिफरेन्स हुन्छ नि त्यो लार्जेस्ट डिफरेन्स वाला रो अथवा कलमलाई चुज गर्ने र त्यहाँ भएको लिस्ट कस्ट जुनमा छ त्यसमा चाहिँ एलोकेट गर्ने भन्छ के। यसमा चाहिँ अब यो मैले भनेर भन्दा पनि एउटा एक्जाम्पलै लिएर गरौँ। डेस्टिनेसन र त्यसपछि सप्लाई भनेर डेस्टिनेसनमा छ D1 D2 D3 र D4 भने सोर्समा S1 S2 S3 यसरी छ र यसलाई टेबुलेसन यसरी गरौँ। यो टेबल चाहिँ सकेसम्म अलि माथि नै बनाउनु पर्ने हुन्छ है, अलिकति माथि, किनभने तल चाहिँ अरु केही भ्यालुहरू हामीले लेख्नु पर्ने हुन्छ, 3-4 वटा, यो त टोटल त एउटा आइहाल्ने नै भयो, त्योभन्दा बाहेक अरु पनि लेख्नु पर्ने हुन्छ। त्यही भएर म यसलाई अलिकति माथि यो भोगल्स एप्रोक्सिमेसन मेथडलाई मैले मेटाएर, किनभने यो मेथड यो हो भन्ने हामीलाई थाहा भइहाल्यो, त्यसलाई मेटाएर म अलि माथिबाट गर्छु है, किनभने हामीले तल पनि रो चाहिने र साइडमा पनि कलमहरू थप्नु पर्ने हुन्छ केही है यसमा वर्कआउट गर्दाखेरि। त्यो भएर मैले यसलाई चाहिँ मेटाएर अलि माथि लेख्छु। यो मेथडको नाम नै मेटाएर पनि बरु अलि माथि नै लेख्नु पर्ने भयो है, यहाँनिरबाट देखिन्छ होला। डेस्टिनेसन यसमा छ D1 D2 D3 र D4। सोर्समा छ S1 S2 S3। यो छ। अब यस पछाडि अब यहाँ दिएको जुन सेलहरू छ सेलहरू बनाऊ। सेलमा युनिट कस्ट चाहिँ दिएकै हुन्छ, त्यही भ्यालुहरू राख्ने, जति दिएको छ त्यति नै राख्ने। यसमा चाहिँ जस्तो यहाँ 19 दिएको छ, यसमा छ 70 र यसमा दिएको छ 40। त्यस्तै यसमा छ 30, यसमा पनि दिएको छ 30 र यसमा छ 8। त्यस्तै 50 40 70, 50 40 70, 10 60 20, 10 60 20 छ। र यो डेस्टिनेसनहरुको डिमान्ड यहाँ दिएको छ। डिमान्ड, टोटल डिमान्ड यसको छ 5, यसको छ 80, यसको छ सरी 8 मात्रै रहेछ है, 8, अनि यो छ 7 र यसको दिएको छ 14। भने सप्लाई छ 7 9 र 18 सप्लाई।
र टोटल चाहिँ कति कति छ यसको भने 14,822 र यो 12 गर्दाखेरि 34 र यताको पनि टोटल भ्यालु चाहिँ त्यति नै आउँछ है 727 प्लस 7 गर्दा 34 नै हुन्छ यो पनि। अब के गरौँ भने अघिको हाम्रो दुईवटा मेथडहरुमा चाहिँ कसरी एलोकेट गरिएको थियो भने एउटा चाहिँ नर्थ वेस्ट कर्नर सेल मेथड भन्ने थियो, कर्नर मेथड भन्ने थियो, यसरी 19 बाट स्टार्ट गर्ने हैन, जो लिस्ट परोस् अथवा जे परोस् मतलब छैन, यो सेलबाट सुरु गर्ने त्यो थियो। अर्कोमा चाहिँ लिस्ट कस्ट सेल भनेको मतलब सबभन्दा कम युनिट कस्ट जुनमा छ त्यहाँबाट स्टार्ट गर्ने भनेको 10 बाट स्टार्ट गर्नु पर्थ्यो भने अब अहिले चाहिँ के गर्ने भन्दा यो फर्स्टमा पेनाल्टी भन्ने छ के। अब पेनाल्टी भ्यालुहरु कति कति हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्छौं। पेनाल्टी कसरी निकाल्ने भन्दाखेरि प्रत्येक कलममा र प्रत्येक रोमा मिनिमम कस्ट र नेक्स्ट मिनिमम कस्ट, सेकेन्ड मिनिमम कस्ट को बीचको डिफरेन्स, त्यो दुईटाको बीचको डिफरेन्स कति आउँछ भनेर हामीले क्याल्कुलेसन गर्छौं फर्स्टमा। त्यसलाई पेनाल्टी भन्छ र त्यही पेनाल्टी भ्यालुहरुको आधारमा हामीले के गर्छौं एलोकेसनहरु गर्ने गर्छौं। र अब पेनाल्टी कति कति हुन्छ भनेर हेर त। फर्स्टमा हामी यो कलममा हेरौं। कलममा लिस्ट कस्ट भनेको कुन, सबभन्दा थोरै कस्ट भनेको कुन हो 19 अनि त्यो भन्दा सेकेन्डमा चाहिँ कति छ 40 र 40 र 19 को बीचको डिफरेन्स कति हो त्यो डिफरेन्सलाई हामी यहाँ लेख्छौं पेनाल्टी भनेर लेख्छौं। यसलाई पेनाल्टी हो। कति हुन्छ 40 माइनस 19 गर्ने हो भने 1 2 21 हो, 21 यो डिफरेन्स हो है, दुईटाको बीचको डिफरेन्स हो। त्यसपछि यसमा चाहिँ लिस्ट भनेको सबभन्दा मिनिमम भनेको 8 हो अनि सेकेन्ड मिनिमम भनेको 30 भयो, दुईटै 30 छ। 30 माइनस 8 गर्ने यो 22 भयो। त्यसपछि यसमा मिनिमम 40 छ अनि 40 मा नेक्स्ट भनेको 50 छ, 50 माइनस 40 गर्ने 10 भयो। त्यस्तै यसमा मिनिमम 10 छ अनि अर्को 20 छ, 20 माइनस 10 गर्दा 10 नै भयो। यो हामीले कसरी गर्यौं डिफरेन्स निकालेको। मिनिमम लिस्ट कस्ट जुन छ त्यसमा सेकेन्ड लिस्ट कस्ट चाहिँ के गर्दिने माइनस, अथवा ठुलोबाट सानो घटाउने हो है। माइनस गर्ने भनेको डिफरेन्स निकाल्ने हो। डिफरेन्सको लागि चाहिँ यो ठुलो भ्यालुबाट सानो भ्यालु माइनस गर्ने। त्यस्तै यतापट्टिको साइडमा फेरि अब रो वाइजमा जाने भने लिस्ट भनेको 10 छ, सेकेन्ड भनेको 19 छ। कति भयो डिफरेन्स कति भयो 9। यसमा सबभन्दा स्मलेस्ट 30 अनि नेक्स्ट चाहिँ 40 माइनस 30 10 अनि यसमा चाहिँ लिस्ट भनेको 8 अनि सेकेन्ड भनेको 20 छ। दुईटाको डिफरेन्स कति भयो 12 भयो। ल पहिलो चाहिँ डिफरेन्सहरुको लिस्टिङ चाहिँ यो भयो। यिनीहरुलाई चाहिँ के भन्छ पेनाल्टी मेथड भनेको छ नि हो। यिनीहरु यो भ्यालुहरुलाई चाहिँ के भन्छ पेनाल्टी। यसरी यतैसम्मको सबै भ्यालु चाहिँ यो के हो पेनाल्टी हो। अब पेनाल्टीमा कुन भ्यालु रोज्ने त भन्दा म्याक्सिमम पेनाल्टी जुन छ त्यो रोज्ने। अब हाईएस्ट पेनाल्टी भनेको कति छ हेरौँ त यहाँ। यिनीहरुमा सबैमा हेर्ने है, रो वाइज पनि कलम वाइज पनि सबै एउटै यो पेनाल्टीहरु हो। यो पेनाल्टीहरु मध्येमा हाईएस्ट भ्यालु हाईएस्ट पेनाल्टी जुन छ त्यो रोज्ने हो हामीले। अहिले चाहिँ कति छ हाईएस्ट पेनाल्टी भनेको 22 छ। 22 भनेको यो कलम D2 सँग करेस्पोन्डिङ हो। भनेपछि हामीले एलोकेसन कहाँ गर्नुपर्ने भयो D2 मा। D2 मा पनि कहाँ गर्ने पहिला भन्दा D2 मध्येको पनि लिस्ट कस्ट जुन छ त्यसलाई रोज्ने। पेनाल्टी म्याक्सिमम हेर्ने, तर यो सेलमा एलोकेट गर्दाखेरि कस्ट चाहिँ लिस्ट। यो 22 सँग सम्बन्धित करेस्पोन्डिङ कलम चाहिँ D2 भयो। यो D2 मा कस्ट 30 38 छ भने अब कुनमा रोज्ने हामीले यो 8 मा रोज्नु पर्ने हो, किनभने यसको कस्ट के छ लिस्ट छ है, लिस्ट कस्ट। अब 8 दुई ठाउँमा आइदियो भने के गर्ने, जस्तो यहाँ 30 आएर 30 भइदिएको भए के गर्ने भन्दा जुन सेलमा एलोकेसन म्याक्सिमम हुन्छ नि, सबभन्दा बढी एलोकेट गर्न सकिन्छ
त्यो सेललाई रोज नै भन्छ के। जस्तो 8 8 भनेर आएछ ल, मानौ यो 8 यो पनि 8 भनेर आएको रहेछ भने जस्तो यसमा हामीले कति एलोकेट गर्न सक्छौँ हेर त, यसमा 8 छ, यसको डिमान्ड 8 छ, यसको सप्लाई चाहिँ कति गर्न सक्छ 18। यो दुईटा मध्येमा सानो रोज्ने हो हामीले 8 रोज्ने हो, 8 0 भइहाल्यो, 0 भएपछि यो के भयो क्यान्सल भयो। यसको यो D2 को डिमान्ड फुलफिल भइहाल्यो, पहिलोचोटिमै फुलफिल भयो, 0 भइहाल्यो भने यतापट्टिको यो 18 को ठाउँमा अब कति 8 यता आएपछि कति बाँकी रह्यो अब 10 बाँकी रह्यो हो। तर यहाँनिर पनि अर्को पनि 8 रहेछ है, 8 रहेछ भने र त्यसपछि यहाँ 8 छ, यहाँ 7 भइदिएको भएदेखि जस्तो यसमा हेर न, यसमा पनि 8 भइदिएको भएदेखि यहाँ 8 छ, यहाँ 7 छ, हामीले कति एलोकेट गर्थ्यौँ 7 गर्थ्यौँ, यहाँ 8 हुन्थ्यो, यहाँ 7 हुन्थ्यो भने यो 8 8 भएर पनि म्याक्सिमम एलोकेसन जुनमा आउँछ त्यसलाई रोज्नु पर्थ्यो हामीले। यो कोठाभित्र बक्सभित्र राख्ने नम्बर जुनमा धेरै राख्न मिल्छ त्यसलाई चुज गर्ने भन्छ के है। त्यो भएर अहिले चाहिँ त्यो समस्या भएन, यो डाइरेक्टली 8 रोज्यौँ, यो 0 भयो, सकिहाल्यो, यो क्यान्सल भयो है। अब अर्को सेल कहाँ रोज्ने त कहाँ एलोकेसन गर्ने भन्नको लागि अब बाँकी रहेको भ्यालुहरु मध्येबाट फेरि यसरी नै पेनाल्टी पत्ता लगाउने, पेनाल्टी फेरि पत्ता लगाउनु पर्यो बाँकी रहेको मध्येमा है। अब हेर त यतैबाट सुरु गर्दा पनि भयो। यिनीहरुमा चाहिँ लिस्ट स्मलेस्ट र सेकेन्ड स्मलेस्ट क्यान्सल भएको छैन, अघिको जति थियो त्यति नै छ, 21 चेन्ज भएको छैन। यसमा क्यान्सल भइसक्यो, गइसक्यो, यो कलम गइसक्यो, यसलाई केही पनि गर्नु परेन। यसमा चेन्ज भएको छैन, 10 नै भयो। यसमा पनि चेन्ज भएको छैन, 10 नै भयो। यतापट्टि यो पनि चेन्ज भएको छैन, 9 को 9 नै भयो। अनि यसमा चाहिँ चेन्ज भयो अब, किनभने अघि लिस्ट 30 थियो भने अब अहिले 40 भयो, 40 माइनस 60 माइनस 40 गर्नु पर्यो, अहिले कति भयो यो 20 भयो है। अनि त्यस्तै अब यो साइडमा अघि 8 थियो मिनिमम लिस्ट भनेदेखि अहिले 20 छ, 20 माइनस 40 गर्नु पर्यो, यो पनि 20 नै भयो भने यता पनि भइसक्यो है सबै। ल यो अर्को पेनाल्टी भयो। अब यी सबै पेनाल्टीहरु मध्येमा म्याक्सिमम पेनाल्टी कति छ रोज्ने हो, म्याक्सिमम पेनाल्टी भनेको 21 छ यहाँ हो, यो 21 यो सँग करेस्पोन्डिङ यो कलम जुन छ यो कलममा हामीले एलोकेट गर्नुपर्ने भयो। एलोकेट गर्दाखेरि लिस्ट कस्टलाई रोज्ने भनिया छ भनेको 19 लाई रोज्नु पर्यो, यो सबैलाई छोडेर 19 लिस्ट छ 19 मा दिने। 19 मा 5 र 7 छ, 5 आउने भयो, यसको के भन्छ डिमान्ड फुलफिल भयो, 0 भयो, 5 यता गएपछि यहाँ 2 बाँकी रह्यो। ल अब यो 0 वाला चाहिँ के भयो क्यान्सल भएर गयो। फेरि यही मेथड, अब पेनाल्टी फेरि अब बाँकी रहेकोबाट पेनाल्टी निकाल्नु पर्ने भयो। पेनाल्टी यसको परेन, यसको पनि परेन, यो दुईटा परेन। यसको पेनाल्टी 10 नै छ, चेन्ज भएको छैन, 10, यसको पनि 10 नै भयो है। त्यसपछि यतापट्टि साइडमा जाने हो भने यो 10 माइनस किन भन्दा यो त क्यान्सल भएर गइसक्यो, 50 माइनस 10 गर्नु पर्यो, 40, यो दुईटाको सेल गइसक्यो, 40 60 माइनस 40 20, यो 70 माइनस 20 50। अब अहिले चाहिँ कुन भयो म्याक्सिमम पेनाल्टी कति आयो 50, 50 लाई रोज्नु पर्यो। 50 भनेको यो S3 सँग करेस्पोन्डिङ। यिनीहरुमा पनि मिनिमम कस्ट भनेको 20 मा छ, त्यो भएर हामीले कुनमा एलोकेट गर्नुपर्ने भयो 20 मा। 20 को यसको डिमान्ड छ 14, सप्लाई छ 10 भनेपछि लिस्ट चाहिँ 10 छ, 10 नै आयो, यो 10 0 भइहाल्यो, यो 14 बाट 10 उता गएपछि बाँकी रह्यो 4। अनि यो सेल यो 0 सँग करेस्पोन्डिङ के भयो, यो चाहिँ क्यान्सल भएर गयो, यिनीहरु गयो। अब 70 मा पनि हामीले एलोकेट गर्नु परेन अर्को पटकमा। अब फेरि अब बाँकी कुन रोज्ने भन्नको लागि फेरि के गर्नु पर्यो, फेरि पेनाल्टी पत्ता लगाउनु पर्ने भयो। अब पेनाल्टी भ्यालु कसरी आउँछ हेर त, यसमा यिनीहरुमा पेनाल्टी यो 70 गइसकेको छ भने अब 50 र 40 हाम्रो चाहिँ कस्टहरु युनिट कस्ट चाहिँ 50 र 40 दिएको छ। त्यसपछि अब यसमा लिस्ट कस्ट भनेको 40 र सेकेन्ड लिस्ट भनेको 50, 50 माइनस 40 गर्नु पर्यो। अब अरु अगाडिको चाहिँ यो क्यान्सल भइसकेको छ भनेको फुलफिल भइसकेको छ, यसको डिमान्डहरु फुलफिल भइसकेको छ, यसलाई हामीले यो पेनाल्टी अथवा कस्ट डिफरेन्स यसमा निकाल्नु परेन। 50 माइनस 40 गर्ने यो कति हुन्छ 10 भयो।
त्यस्तै यसमा यो 20 गइसकेको छ, 60 माइनस 10 गर्ने यो हुन्छ 50 है, 50 आउँछ भने साइडमा हाम्रो चाहिँ यो थर्ड रो चाहिँ फुलफिल भइसकेको छ भने यो दुईवटामा 19 र 30 यो दुईटा पनि गइसकेको छ, क्यान्सल भइसकेको छ। 50 माइनस 10 गर्ने यो हुन्छ 40 र त्यस्तै 60 माइनस 40 गर्ने यो हुन्छ 20। यसलाई चाहिँ गरिराख्नु परेन। अब यिनीहरू मध्येमा यो जुन पेनाल्टी छ अथवा कस्ट डिफरेन्स छ, पेनाल्टी हेर्ने हो भने 10, 50, 40, 20 मा हाइएस्ट पेनाल्टी भनेको कति छ? 50 छ। यो 50 लाई हामीले के गर्नुपर्ने भयो? 50 मा एलोकेसन गर्नुपर्ने भयो। 50 भनेको यो कलम हो र यो कलममा हामीले एलोकेसन गर्ने भनेको लिस्ट कस्ट यो 20 गइसकेको छ। 60 र 10 मा लिस्ट कस्ट भनेको 10 हो। यो 10 मा हामीले एलोकेट गर्नुपर्ने भयो। 10 मा एलोकेट गर्ने कति भन्दा 14 अथवा 2 मा मिनिमम जुन छ त्यही गर्ने भयो। 2 भयो, 2 यो 0 भयो, 0 भएपछि यो रो चाहिँ के भयो? क्यान्सल भयो। अब यो टोटली यो रो चाहिँ पुरै फुलफिल भयो यो रोको। र यस पछाडि फेरि एलोकेसन गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? पेनाल्टी फाइन्ड गर्नुपर्ने हुन्छ, पेनाल्टी निकाल्नुपर्ने हुन्छ। त्यसको लागि अब यसमा एउटा सिंगल भ्यालु मात्रै छ, अगाडि त यो अलरेडी गइसकेको छ। यो कलममा हेर्ने हो भने सिंगल भ्यालु 40 मात्रै छ, 50 र 70 अलरेडी गइसकेको छ, क्यान्सल भइसकेको छ। यसमा 60 मात्रै बाँकी छ भनेपछि यो दुईवटा कलममा चाहिँ पेनाल्टी आउँदैन। भने यसरी रो वाइज जाने हो भने यो रो अलरेडी क्यान्सल भएको छ, यो पनि क्यान्सल भएको छ, एउटा मात्रै छ। यो भनेको 60 माइनस 40 20 हुन्छ, तर त्यो एउटा मात्रै के भन्छ यो पेनाल्टी भ्यालुलाई हामीले कुनैसँग पनि कम्पेयर गर्न सक्दैनौँ। एउटा मात्रै पेनाल्टी आउने भयो भने हामीले छोडिदिन्छौँ, पेनाल्टी हामीले क्याल्कुलेसन गर्न परेन है, यसलाई छोडिदिने। अब यो 60 र 40 मा लिस्ट कस्ट जुन छ त्यो थोरै कस्ट जुन छ त्यसमा हामीले के गर्छौँ? पहिला यो एलोकेसन गर्छौँ है। भनेको 40 मा पहिला फर्स्टमा एलोकेसन 40 मा गर्ने, 40 र 60 मध्येमा युनिट कस्ट कम जुन छ त्यसमा गर्ने है। त्यो भनेको 7 र 9 मा 7 चाहिँ स्मलेस्ट छ, 7 आयो, 0 भयो। यो 0 भएपछि यो कलम क्यान्सल भयो र 60 यो 7 यता गइसकेपछि यसमा चाहिँ कति बाँकी रहन्छ भने यो अघि यो मैले एलोकेसन कति यहाँ गरेको थिएँ? एलोकेसन यसमा गरेको थिएँ 2 है। 2 एलोकेसन गरेपछि यो गयो। यसमा चाहिँ यो 14 मा 2 आइसकेपछि यहाँ 2 भयो। अनि त्यसपछि यो 7 यसमा एलोकेसन गरिसकेपछि यहाँ 9 मा कति बाँकी रहन्छ? 7 यहाँ गइसकेपछि 2 बाँकी रहन्छ। त्यसपछि अब 60 मा एलोकेसन गर्नको लागि चाहिँ हामीसँग 2 आइटमहरु, दुईवटा आइटमहरु बाँकी छ। 2 यसमा राख्ने, यो 2 पनि 0 भयो, यो 2 पनि 0 भयो। यसरी सबै यो डेस्टिनेसनहरुको डिमान्ड पनि फुलफिल भयो र सोर्सको सप्लाई पनि टोटल्ली युटिलाइज भयो। यो चाहिँ हाम्रो सोलुसन भयो। इनिशियल बेसिक फिजिबल सोलुसन चाहिँ हामीले यसरी अब्टेन गर्यौं। अब सोलुसन चाहिँ के हो त? अब यो त हामीले चाहिँ जुन यो भित्र मेन टेबलमा कसरी एलोकेसन गर्ने, आइटमहरु कुन कुन सोर्सबाट कुन कुन डेस्टिनेसनमा सप्लाई गर्ने, ट्रान्सपोर्ट गर्ने भन्ने केस भनेको त हाम्रो मेनली यो टेबल भित्र छ। यो त हाम्रो के भयो? यो त प्रोसिड्युर हो है, मेथड हो, कसरी एलोकेसन गर्ने भन्ने मेथड चाहिँ यो भयो है। भने अब फाइनली हाम्रो सोलुसन चाहिँ के भयो त भन्दाखेरि म यसलाई यो प्रोसेसलाई, यो जुन पेनाल्टी हामीले फाइन्ड गरेका छौं, पेनाल्टीलाई म मेटाउँछु र यसको सोलुसन कति भयो त भनेर हामीले पत्ता लगाउनु पर्ने भयो। उतापट्टिको म छोडिदिन्छु यो साइडमा। यसमा हेरौँ भनेपछि द initial basic feasible solution by VAM method is x11, यो x11 भयो है, x11 5, x14 2 यो है। त्यसपछि यो x23 x23 7, x24 2, त्यस्तै यो भनेको x32 8,
अनि यो x34 इक्वल टु 10 भयो। सोलुसन यो हो भने अब मिनिमम ट्रान्सपोर्टेसन कस्ट कति हुने भयो त? मिनिमम ट्रान्सपोर्टेसन कस्ट इक्वल टु यो एलोकेटेड आइटम नम्बर अफ आइटम इन्टु युनिट कस्ट गरिदिने है। 5 into 19 plus 2 into 10 plus 7 into 40 plus 2 into 60 plus 8 into 8 plus 10 into 20। ल यो टोटल गर्दाखेरि आउँछ 779। यो चाहिँ इनिसियल बेसिक फिजिबल सोलुसनबाट आएको ट्रान्सपोर्टेसन कस्ट हो। र फर्दर यसलाई अप्टिमाइज गर्नको लागि हामीले दुईवटा मेथडहरूबाट गर्न सक्छौँ। एउटा चाहिँ मोडी मेथड भन्ने छ, मोडिफाइड डिस्ट्रिब्युसन मेथड, अथवा त्यसलाई युभी मेथड पनि भन्छ भने। अर्को चाहिँ स्टेपिङ स्टोन मेथड भन्ने छ। त्यो मध्ये जुनसुकै मेथडबाट पनि हामीले यसको अप्टिमम यो ट्रान्सपोर्टेसन कस्ट कति भनेको मतलब अप्टिमाइज गर्ने भनेको यसलाई पनि अझै यो कस्टलाई पनि हामी के गर्न सक्छौँ, कम गराउन सक्छौँ, घटाउन सक्छौँ है। यो एलोकेसनलाई चेन्ज गराएर एलोकेसनलाई यो बेसिक एलोकेसन यो भयो, यही बेसिक एलोकेसनको आधारमा हामी यसलाई फर्दर फेरि अप्टिमाइज गर्दै इम्प्रोभाइज गर्दै हामी अर्को एलोकेसनमा गएर ट्रान्सपोर्टेसन कस्ट चाहिँ कम हुने गरेर हामीले अप्टिमाइज गर्ने मेथड चाहिँ हामी अर्को युज गर्न सक्छौँ है। अब त्यो मेथडमा हामी अब फेरि जाउँ अर्को मेथडमा गरौँ। इनिसियल बेसिक फिजिबल सोलुसन हामीले यो भाम मेथडबाट, भोगल्स एप्रोक्सिमेसन मेथडबाट गरिसकेका छौँ। त्यो टेबल म यहाँ बनाउँछु, कसरी एलोकेसन भएको छ त डिफ्रेन्ट सेलहरूमा यो नम्बरहरू कसरी एलोकेट भएको छ भन्ने चाहिँ म यहाँ लेख्छु। त्यसपछि त्यसलाई यो अप्टिमाइज कसरी गर्ने भन्ने प्रोसेसमा हामी जान्छौँ। पछिको टेबल लेख्नुपर्छ, लेख्यौँ। फर्स्ट स्टेपमा यो भयो है। त्यसपछि हामीले के चेक गर्नुपर्ने हुन्छ यसमा भने यो सोलुसन नन डिजेनेरेट छ अथवा डिजेनेरेट छ, कस्तो टाइपको सोलुसन छ भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। अब डिजेनेरेसी चेक गर्नको लागि के हुनुपर्छ भन्दा यो नम्बर अफ रो, नम्बर अफ कलम, त्यसको सम अनि -1 गर्दाखेरि एलोकेटेड अथवा अकुपाइड सेल भन्छ कि। एलोकेटेड भनेको यो चाहिँ कस्ट भयो। त्यसपछि कतिवटा यो S1 बाट D1 मा कतिवटा सप्लाई गर्ने भन्दा 5 आइटम, S1 बाट D4 मा कति गर्ने भन्दा 2 आइटम्स है। यसरी आएको छ नि। यो सप्लाई र उस पनि टोटल लेख्दिउँ यहाँ। टोटल चाहिँ यसमा 5, यसमा 8, 7, 14, 7, 9, 18। यो हिजोकैबाट हो है। हिजो
खालि यही अकुपाइड सेलहरू थिएन, अरू कस्टको सेलहरू युनिट कस्टहरू चाहिँ सबै दिइसकेको थियो, हिजोकै क्वेसनमै थियो हैन। अब अकुपाई कसरी भयो भन्दाखेरि यो सेलहरू अकुपाइड चाहिँ यो बाम मेथडबाट अकुपाई भएको हो अथवा एलोकेट गरिएको हो त्यसमा। अब हामीले यो नन डिजेनेरेट सोलुसन हो कि होइन अथवा डिजेनेरेट सोलुसन हो कि होइन भनेर चेक गर्नुपर्ने हुन्छ। यो सोलुसन के हुनुपर्छ भन्दा नन डिजेनेरेट हुनुपर्छ। नन डिजेनेरेट हुनको लागि नम्बर अफ रो प्लस नम्बर अफ कलम माइनस 1 आर प्लस सी माइनस 1 गर्दाखेरि नम्बर अफ अकुपाइड सेल अथवा एलोकेटेड सेलहरू हुनुपर्छ है, टु बी नन जेनेरेट बेसिक फिजिबल सोलुसन। अब यो चेक गरौँ है। पहिला सुरुमा हामीले गर्नुपर्ने काम भनेकै के रहेछ भने यो सोलुसन नन डिजेनेरेट हो कि होइन भनेर चेक गर्ने। फर्स्टमा यो आउने बित्तिकै पहिला सुरुमा के गर्नु पर्यो भन्दा नन डिजेनेरेट सोलुसन हो कि होइन। अब यो चाहिँ ब्यालेन्स त ब्यालेन्सै चाहिँ हामीले हिजै गरिसकेका छौँ भाम मेथडमै है। अब चेक फर नन डिजेनेरेसी, नन डिजेनेरेट छ कि छैन सोलुसन भनेर चेक गर्नु पर्यो। कसरी चेक गर्ने भन्दा आर प्लस सी माइनस 1 इक्वल टु नम्बर अफ अकुपाइड सेल अथवा नम्बर अफ एलोकेटेड सेल्स, नम्बर अफ एलोकेसन अथवा एलोकेटेड सेल भन्न पनि सकिन्छ है। अब यो छ कि छैन हेरौँ। अब एलोकेटेड सेल भने के त भन्दाखेरि जस्तो यो छ नि अकुपाइड भन्छ यसलाई, अकुपाइड सेल अथवा एलोकेटेड सेल है। अकुपाइड सेल पनि भन्न सकिन्छ। अकुपाइड सेल कतिवटा छ 1 2 3 4 5 6 6वटा छ है। 6वटा सेलमा के गरिएको छ एलोकेसन गरिएको छ नि। यो बक्सहरू सानो बक्सहरू बनाएर आएको छ, त्यो त पहिल्यै सोलुसनबाट आइसकेको कुरा भयो। यो नम्बर अफ एलोकेटेड सेल्स केसँग इक्वल हुनुपर्ने रहेछ रो प्लस कलम माइनस 1 सँग इक्वल हुनुपर्छ। छ कि छैन? छैन भने हामीले के गर्नुपर्ने हुन्छ, यहाँ अर्को प्रोसेस छ। अब त्यो के गर्ने भन्ने कुरा म अर्को एक्जाम्पल लिएर गरौँला, जहाँ चाहिँ त्यो यो डिजेनेरेसी नन डिजेनेरेसी नभएको केस है, यो इक्वल नभएको केसमा चाहिँ के गर्ने भन्ने चाहिँ म अर्को एक्जाम्पल लिएर गरौँला। अब यसमा चाहिँ नम्बर अफ रो कति छ 1 2 3 तीनवटा छ, प्लस नम्बर अफ कलम 1 2 3 4 चारवटा छ, माइनस 1 इक्वल टु नम्बर अफ एलोकेटेड सेल अथवा एलोकेसन भनेको 1 2 3 4 5 6 6 भनेको 3 प्लस 4 7 माइनस 1 6 भयो, 6 इक्वल टु 6 इक्वल छ भने यो के भयो भन्दा यदि यो नम्बर अफ एलोकेटेड सेल इज इक्वल टु आर प्लस सी माइनस 1 छ भने यो नन डिजेनेरेट केस हो है। यो चाहिँ इनिशियल बेसिक फिजिबल सोलुसन चाहिँ नन डिजेनेरेट छ भन्ने अर्थ लाग्यो। देयरफोर यो भएको हुनाले है 6 इक्वल टु 6 भएको हुनाले देयरफोर द सोलुसन भनेको यो बेसिक फिजिबल सोलुसन है, द इनिशियल बेसिक feasible solution is non डिजेनेरेट। यो सोलुसन के रहेछ नन डिजेनेरेट सोलुसन रहेछ। अब त्यसो हो भने हामी अब अगाडि बढ्न सक्छौं। यदि भएन यो इक्वल भएन भने हामीले त्यहीँनिर के गर्नुपर्ने हुन्छ अलिकति वर्कआउट गरेर है, यो लिस्ट कस्ट जहाँ छ त्यसमा एउटा एप्सिलन भन्ने एउटा नम्बर हुन्छ एकदमै 0 को नजिक रहेको एकदमै स्मलेस्ट है, सबैभन्दा एकदमै सानो नम्बर एप्सिलन भनेर त्यहाँनिर चाहिँ हामीले अकुपाइड गरेर राख्नुपर्ने हुन्छ। यदि नम्बर अफ एलोकेसन एलोकेटेड सेलहरू कम आयो भने हामीले त्यसरी थपेर राख्नुपर्ने हुन्छ। ल यो फर्स्ट स्टेपमा चाहिँ हामीले यो चेक गर्नु पर्यो। अब यो चेक गर्दा ठिक छ भने अब हामी अगाडि बढौँ। अब यसलाई इम्प्रुभाइज कसरी गर्ने त, अप्टिमाइज गर्नको लागि त यसको अप्टिमल सोलुसनको लागि त यसलाई के गर्नु पर्यो चेन्ज गर्नु पर्यो। यो सोलुसन त अप्टिमल होइन है,
अथवा अप्टिमल हो भनेदेखि हामीले त्यसको टेस्ट गर्छौँ। अब यो अप्टिमालिटी चेक गर्नको लागि मैले यो माथिको मेटाइदिएँ यसलाई है, यो हेडिङ चाहिँ मेटाइदिन्छु, मैले यहाँबाट लेख्छु। अब टु चेक द अप्टिमालिटी, अप्टिमालिटी चेक गर्नको लागि यहाँ दुईवटा केसहरू छ। एउटा अकुपाइड सेलको लागि अथवा एलोकेटेड सेलको लागि एउटा केस छ, एउटा कन्डिसन। जसरी हामीले लिनियर प्रोग्रामिङ प्रब्लममा त्यो की रो र की कलमको लागि की रो कलम भन्दा पनि की रोको लागि त्यसलाई चाहिँ त्यो फर्स्ट आइटरेसन गर्ने बेलामा अथवा त्यसलाई अप्टिमाइज गर्नको लागि, त्यसलाई इम्प्रुभ गर्नको लागि नयाँ टेबलमा त्यो भ्यालुहरू राख्नको लागि जुन त्यो की रो थियो, की रोलाई चेन्ज गर्दाखेरि एउटा फर्मुला, एउटा मेथड थियो। की रो भन्दा बाहेक अरूलाई चेन्ज गर्दाखेरि अर्कै फर्मुला थियो, अर्कै मेथड थियो, दुईटा फरक थियो नि। त्यस्तै यसमा पनि यो एलोकेसन भनेको यिनीहरू चाहिँ यो बेसिक के भन्छ भेरिएबलहरू हो, यो है बेसिक भेरिएबलहरू यिनीहरू भयो के। यहाँ त यो त सबै भेरिएबल हुन्, x11 x12 x13 x14 हो नि यिनीहरू मध्येमा चाहिँ खालि यो कुन भयो x11 र x14 मात्रै के भयो बेसिक भेरिएबलहरू भयो, त्यहाँ एलोकेसन भयो, तिनीहरूको भ्यालु आयो, अरू सबै 0 भयो हैन। त्यही भने हो नि यसले। त्यो भएर यी एलोकेटेड सेलहरू बेसिक भेरिएबलको लागि चाहिँ हामीले एउटा मेथडबाट टेस्ट गर्छौँ भने अरू बाँकी रहेका भेरिएबलहरूलाई चाहिँ हामी अर्कै मेथडबाट गर्छौँ है। यो एलोकेटेड र नन एलोकेटेड सेलको लागि चाहिँ दुईवटा फरक मेथडहरू छ के। अब टु चेक द अप्टिमालिटी फर occupied cells अथवा allocated cells को लागि यो CIJ भन्ने छ है, यसमा हामीले क्याल्कुलेसन गर्नुपर्ने CIJ यो चाहिँ नेट इभ्यालुएसन फ्याक्टर भन्छ CIJ। सरी CIJ चाहिँ कस्ट भयो, यो CIJ चाहिँ कस्ट भयो भने हामीले अकुपाइड सेलको लागि चाहिँ क्याल्कुलेसन गर्नुपर्ने यो जुन कस्ट छ CIJ त्यो भनेको UI प्लस VJ भन्ने छ। यो मोडी मेथडलाई चाहिँ अर्को UV मेथड पनि भन्छ कि, अर्को नाम भन्दाखेरि यो मोडिफाइड डिस्ट्रिब्युसन मेथड भन्ने छ, यसको अर्को नाम चाहिँ UV मेथड पनि भन्छ। किन भन्दा यसमा हुन त बुक अनुसार फरक नोटेसनहरू युज गरेको छ। कुनैमा यो रोलाई आर र त्यसपछि कलमलाई के भनेर पनि सपोज गरेको छ, अथवा सी त नर्मली युज गरेको छैन किनभने सी भनेको कस्ट नै हुन्छ, यहाँभित्रको CIJ भन्ने बुझिन्छ। त्यही भएर रो र कलम भनेर आर र के भनेर पनि सपोज गरेको छ। तर अब यसलाई चाहिँ नर्मली यो रोलाई चाहिँ यु र कलमलाई भी गरेर यु र भी भनेर डिनोट गर्ने भएको हुनाले यसलाई UV मेथड पनि भन्छ है, UV मेथड पनि भन्छ। यो अकुपाइड सेलको लागि हामीले एउटा क्याल्कुलेसन गर्नुपर्ने क्याल्कुलेसन अफ CIJ है, यो भनेको कस्ट नै हो, तर यसको फर्मुला चाहिँ UI प्लस VJ भन्ने छ, UI प्लस VJ। अब यो U र V भने के हो त भन्दा U भनेको रोहरूलाई फर्स्ट रोलाई U1, सेकेन्ड रोलाई U2, थर्ड रोलाई U3 भनेर सपोज गर्ने र त्यसपछि कलममा चाहिँ V1 V2 V3 V4 गरेर भनेको रो U र कलम चाहिँ V रहेछ भनेपछि यो के भयो, यसलाई U1 यो U2 यो U3 यो V1 यो V2 यो V3 र यो V4 यो U र V सपोज गर्ने भएकै हुनाले यसलाई UV मेथड पनि भनिएको छ है, नाम दिँदाखेरि त्यसरी दिएको छ। भनेपछि अब C11 भन्यो भनेदेखि के हुने भयो त, C11 को लागि भ्यालु के हुने भयो U1 प्लस V1। त्यस्तै अब यो 23 C23 भन्यो भने U2 प्लस V3 गर्नु पर्यो,
यो आइजे ले हाम्रो चाहिँ यो नम्बर अफ सेल जतिवटा छन् त्यो अल पोसिबल भ्यालुहरु लिने भयो। आइले चाहिँ कति लिने भयो 1 2 3 लिने भयो, जे ले 1 2 3 4 4 सम्म लिने भयो। जे कलम, आई चाहिँ रो हो है। आई चाहिँ आइले चाहिँ के रिप्रेजेन्ट गर्छ रो र जे ले के रिप्रेजेन्ट गर्छ कलम रिप्रेजेन्ट गर्छ। ल अब C11 C यो सबै त परेन, सबै परेन। हामीले यो अकुपाइड सेलको लागि मात्रै एउटा C11 चाहिन्छ, अर्को C14, त्यसपछि यो C23 अनि C24 अनि C32 C34 यदि चाहिँ हामीले यो फर्मुलाबाट क्याल्कुलेसन गर्नुपर्छ। अब यहाँ यो यु र भी मध्ये अब क्याल्कुलेसन कसरी स्टार्ट गर्ने त भन्दा यु र भी मध्ये एउटा कुनै एउटा भ्यालुलाई हामीले 0 सपोज गर्छौं यसमा। ल है सम्झिनु पर्ने कुरा है, यो यु भी मध्येमा कुनै एउटा भ्यालुलाई चाहिँ हामीले 0 भनेर सपोज गर्छौं। केलाई 0 सपोज गर्ने भन्दा जुन यु अथवा भी भन्ने सेलमा करेस्पोन्डिङ सेलहरुमा चाहिँ अकुपाइड सेलहरु सबैभन्दा बढी छन्, सबभन्दा बढी सेलमा अकुपाई भएको छ, त्यो यु अथवा भी लाई 0 मान्ने भनेको। जस्तो यो U1 सँग करेस्पोन्डिङ सेलहरु कतिवटा अकुपाई भएको छ, यो U1 भनेको यो एउटा यसमा दुईवटामा अकुपाई भएको छ 5 र 2। त्यस्तै U2 मा 7 र 2 दुईटा छ, U3 मा 1 2 दुईटा छ, V1 मा एउटा मात्रै छ, V2 मा एउटा छ, V3 मा एउटा छ, V4 मा 1 2 3 तीनवटा छ। त्यसो भए V4 लाई के गरौँ 0 भनेर सपोज गरौँ, V4 लाई 0 भनेर सपोज गरौँ। जुन सुकैले 0 मान्दा पनि केही फरक पर्दैन, तर सबैभन्दा बढी एलोकेसन भएको कलम अथवा रो को करेस्पोन्डिङ यु अथवा भी लाई 0 मान्दाखेरि क्याल्कुलेसन सजिलो हुन्छ। त्यो भएर लेट V4 इज इक्वल टु 0। यसलाई किन 0 सपोज गरेको भन्दा यो म्याक्सिमम नम्बर अफ एलोकेटेड सेल भएको हुनाले है। यो V4 किन 0 गरेको भने column having maximum number of allocation, यो कलममा सबैभन्दा बढी एलोकेसन भएको छ। अथवा रोमा भएको भएदेखि रो को भ्यालुलाई यु लाई 0 पनि मान्न सकिन्थ्यो। रो अथवा कलम मध्ये कुनै एउटा भ्यालुलाई चाहिँ 0 सपोज गर्ने। त्यो 0 सपोज गर्दाखेरि म्याक्सिमम नम्बर अफ एलोकेसन भएको चुज गर्ने है। अब त्यसपछि अब एलोकेसन भएको सेलहरु कुन कुन हो त्यसको लागि हामीले यो CIJ को भ्यालु निकाल्नु पर्ने भयो है। पहिला C यो 1 यो 1 1 भयो, C11 भनेको U1 प्लस V1 हो हैन, U1 प्लस V1 यसरी जानु पर्यो। तर अब जहाँनिर हामीले यो 0 मानेका छौं नि, V4 लाई 0 मानेका छौं भने पहिले यो V4 सँगै रिलेटेड सेलहरुसँग सम्बन्धित यो CIJ भ्यालु निकाल्यो भने सजिलो हुन्छ। त्यो भएर मैले C11 लाई छोडेर अहिले कुनलाई गर्छु भन्दा C14, किन भन्दा यो V4 0 मानेको छ नि, यो V4 0 मानेको सेलसँग करेस्पोन्डिङ CIJ निकाल्यो भने सजिलैसँग आउँछ। पहिला सुरुमा त्यो निकालौं, त्यसपछि पछाडीको कुरा भनेको C11 लाई छोडेर मैले अहिले केमा जान्छु C14 मा जान्छु। C14 भनेको U1 प्लस V4, हेर त CIJ भनेको UI प्लस VJ भने जस्तै C14 भनेको यो I भनेको 1 J भनेको 4 छ। त्यसो भए I भनेको U मा 1 लगाउने, V मा 4 लगाउने, 1 4 भनेको U1 प्लस V4 गर्ने है। अब यो भ्यालु कति हुन्छ भने C14 भनेको यो कस्ट युनिट कस्ट हो। यो 14 को लागि यो 14 भनेको यो सेल हो, यो फर्स्ट रो र फोर्थ कलम है। यो CIJ भनेको त कस्ट हो, युनिट कस्ट हो। यसको युनिट कस्ट कति छ 10 छ। अनि U1 हामीलाई थाहा छैन, U1 नै भइहाल्यो। U1 प्लस V4 लाई चाहिँ हामीले कति मानेका छौं 0 मानेका छौं, 0 भयो। और U1 इक्वल टु कति भयो 10 भयो। ल U1 को भ्यालु कति आउने रहेछ 10 आउने रहेछ। ल यो एउटा कुनै U अथवा V भ्यालुलाई चाहिँ हामीले 0 सपोज गर्नु पर्यो। 0 सपोज गरेपछि अनि बाँकी अरु क्याल्कुलेसन गर्न सजिलो हुने रहेछ। एउटा यो आयो। त्यसपछि हाम्रो एलोकेसन भएको अर्को भनेको कुन हो यो हो। यही भ्यालु निकालौं।
त्यो भनेको C24 पहिला यो V4 सँगै रिलेटेड सेलहरु सकौं त्यसपछि अरु क्याल्कुलेसन गर्न सजिलो हुन्छ C24 यो सेकेन्ड रो र फोर्थ कलम भनेको यो सँग रिलेटेड है C24 भनेको यहाँ 1 u लाई र 4 v लाई दिए जस्तै यसमा 2 चाहिँ u लाई र 4 चाहिँ v लाई दिन पर्यो u2 plus v4 फर्मुला त यही हो ui plus vj भन्ने फर्मुला है अब C24 भनेको C24 को कस्ट भनेको 60 छ 60 equal to u2 हामीलाई थाहा छैन u2 plus v4 चाहिँ 0 छ त्यसो भने u2 equal to कति भयो 60 भयो यस्तै अर्को अकुपाई यो जुन यो v4 छ v4 0 मानेको यसको पनि गरिहालौं भनेको यो चाहिँ C34 equal to u3 plus v4 पहिलो u लाई दिने दोस्रो नम्बर v लाई दिने त्यही प्रोसेसबाट है C34 भनेको यसको कस्ट युनिट कस्ट कति छ 20 छ 20 equal to u3 थाहा छैन हामीलाई u3 plus v4 0 छ u3 equal to 20 हुने भयो ल यो u1 u2 u3 को भ्यालु यसरी आयो अब बाँकी रहेको एलोकेसन 1 2 3 तीनवटाको भइसक्यो अब 1 2 3 यो तीनवटाको लागि फेरि हामी यही फर्मुला युज गर्दै छौं अब पहिला अब यसको पालो गरौँ है यसरी क्रमशः गर्दै छौं यसमा C11 हो यो C11 भनेको u1 plus v1 C11 कति छ 19 equal to u1 को भ्यालु आइसकेको छ 10 हो u1 को भ्यालु 10 आएको छ प्लस v1 थाहा छैन हामीलाई त्यसो भने और v1 equal to कति हुन्छ 19 minus 10 गर्दा 9 हुने भयो v1 को भ्यालु चाहिँ कति रहेछ 9 रहेछ यस्तै अब अर्को भनेको यो भनेको C23 सेकेन्ड रो थर्ड कलम C23 भनेको u2 plus v3 C23 को भ्यालु कति छ कस्ट भनेको 40 equal to u2 को भ्यालु आइसकेको छ 60 plus v3 को भ्यालु चाहिँ थाहा छैन हामीलाई v3 नै राखौं v3 equal to यो कति हुने भयो हेर त 40 minus 60 गर्दा minus 20 भयो नेगेटिभ पनि आउन सक्ने भयो यो भ्यालु v3 यो भयो त्यस्तै अब अर्को एलोकेटेड भनेको यो हो यताको भइसकेको छ यो C32 भनेको u3 plus v2 C32 कस्ट कति छ यसको 8 equal to u3 को भ्यालु आइसकेको छ 20 प्लस v2 हामीलाई थाहा छैन v2 को भ्यालु हामीलाई थाहा छैन अब v2 को भ्यालु कति आउँछ हेर त v2 equal to 8 minus 20 भनेको minus 12 भयो ल यी भ्यालुहरु u र v को भ्यालुहरु चाहिँ यो भयो अब यसबाट यो एलोकेटेड सेल्स मा एलोकेटेड सेल्सहरुको भ्यालु चाहिँ हामीले कसरी Cij equal to ui plus vj भन्ने फर्मुलाबाट यो u भ्यालु र v भ्यालुहरु चाहिँ क्याल्कुलेट गर्यौं अब यस पछाडी नन अकुपाइड सेलको लागि हामीले फेरि के गर्नुपर्ने हुन्छ भने यो इभ्यालुएसन फ्याक्टर पत्ता लगाउनु पर्ने हुन्छ है यो इभ्यालुएसन फ्याक्टर अथवा इम्प्रुभमेन्ट इन्डेक्स पनि भन्छ नेट इभ्यालुएसन फ्याक्टर अथवा त्यसलाई के पनि भन्छ भन्दा अपर्च्युनिटी कस्ट पनि भन्छ अब अपर्च्युनिटी कस्ट चाहिँ हामीले यो नन एलोकेटेड सेलहरुको लागि एलोकेटेडको लागि यो फर्मुला भयो यो प्रोसेस एकदमै बुझिराख्ने है स्टेप नै हो यो के गर्ने पहिला भाम मेथडबाट हामीले इनिशियल फिजिबल सोलुसन बेसिक फिजिबल सोलुसन निकाल्यौं
त्यो आइसकेपछि फर्स्ट स्टेपमै गर्नुपर्ने रोलाई U1 U2 U3 गर्ने, कलमलाई B1 B2 B3 गरेर कतिवटा छ त्यहाँसम्म जाने, अनि अकुपाइड सेलको लागि यो फर्मुला Cij = UI + Bj गर्ने, एउटालाई 0 मान्ने, कुनलाई 0 मान्ने भन्दा सबभन्दा धेरै एलोकेसन जुनमा रो अथवा कलममा भएको छ त्यसलाई 0 मान्ने, अनि यही प्रोसेसबाट यो U र B को भ्यालुहरु सबै क्याल्कुलेसन गर्न सकिने रहेछ। अब अपर्च्युनिटी कस्ट अथवा त्यसलाई के पनि भन्छ भन्दा नेट इभ्यालुएसन फ्याक्टर, नेट इभ्यालुएसन फ्याक्टर अबको पालोमा मैले यसलाई मेटाइदिएँ। अब यो एलोकेटेड सेलको लागि यो भयो भने अब फर नन एलोकेटेड सेल्स, फर नन सेल्स, नन एलोकेटेड सेल्स को लागि हामीले के क्याल्कुलेट गर्नु पर्यो? अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट और यसलाई के पनि भन्छ? नेट इभ्यालुएसन इन्डेक्स पनि भन्छ। यो नेट इभ्यालुएसन फ्याक्टर, नेट इभ्यालुएसन फ्याक्टर, यसको लागि फर्मुला छ। यसको फर्मुला के छ भने DIJ अथवा डेल्टा भनेर लेख्ने चलन हुन्छ, अझै मैले यसलाई D नै लेखेँ। DIJ this is equal to यो CIJ अथवा हामीले चाहिँ यो ZJ - CJ गरेका थियौं LPP मा है, LPP मा त्यही भनेको थियौं। त्यो भएर यसलाई पनि हामीले के गरौँ भने UI + VJ - CIJ नै गरौँ। अब त्यसो भएदेखि है यो ZJ - CJ भने जस्तै ZIJ - CIJ गरौँ ल। यो भनेको UI + VJ - CIJ, यो फर्मुला UI + VJ। अब U र B को भ्यालु त आइसकेको छ नि यसमा है, U र B को भ्यालु आइसकेको छ। UI + VJ - CIJ भने हामीसँग छ। CIJ भनेको यो कस्ट हो, युनिट कस्ट हो। युनिट कस्ट पनि थाहा छ, अनि UI VJ को भ्यालु पनि हामीलाई सबै थाहा छ भने अब नन अकुपाइड सेलको लागि DIJ को भ्यालु कति हुन्छ भनेर हेर्ने अपर्च्युनिटी कस्ट को लागि है। यो अपर्च्युनिटी कस्ट के को लागि निकाल्नु पर्ने रहेछ भन्दा नन अकुपाइड सेलको लागि, अकुपाइड सेल हैन, नन अकुपाइड सेलको लागि। मैले यसलाई मेटाइदिएँ। यो भ्यालुहरु चाहिँ यहाँ राख्नु पर्ने। मैले अब यो भ्यालु त U1 के रे U1 U2 U3 B1 B2 B3 B4 को यसको भ्यालुहरु त सबै चाहिन्छ हामीलाई। मैले मेटाइदिएँ। अघि कति आएको थियो भन्नु त मलाई? यो U1 को भ्यालु कति आएको थियो? यो भ्यालु कति थियो भन्नु त ल एकचोटी? U1 कति आएको थियो? U1 10 U1 10 थियो, अनि त्यसपछि U2 60 भइहाल्यो हैन, U3 20 थियो, B1 चाहिँ कति थियो? 9 त्यसपछि -12 -12 अनि -20 यो हैन। ल अब ल यसलाई मैले मेटाइदिएँ। अब हामीलाई चाहिने त्यही UB कै भ्यालु हो। UB को भ्यालु भएपछि अब यो भयो। अब हामी DIJ कुन को लागि भन्दा अकुपाइड भन्दा बाहेकको अरु सेल जस्तो यो नन अकुपाइड सेलहरु छ नि, नन अकुपाइड सेलको लागि हामी DIJ निकाल्छौं। अनि यो DIJ को भ्यालु चाहिँ यो मोस्ट पोजिटिभ भ्यालु जुन छ त्यो मोस्ट पोजिटिभ भ्यालु अब यो पछाडीको कुरा भयो है। यो पछाडी इभ्यालुएसन गरिसकेपछि पछिको कुरा आउँछ। यो चाहिँ पहिला सुरुमा DIJ कै भ्यालु निकालौं। के को लागि चाहिने भयो अहिले भन्दाखेरि यो D12 D13 D21 D22 अनि D31 D32
यदि चाहिँ चाहिने भयो हामीलाई है। यो DIJ को भ्यालुहरु चाहिँ क्रमशः निकाल्नु भनेको अब यो हामीलाई चाहिने नन अकुपाइड सेलको लागि D12 है, D12 इज इक्वल टु UI प्लस VJ भनेको U1 प्लस V2 माइनस C12। अब यो भ्यालु राख्दै आइहाल्यो के यसमा त अब मात्रै भ्यालु राख्दिनु चाहिँ प्लस हो है। त्यस्तै D13 भनेको U1 प्लस V3 माइनस C13। त्यस्तै D21 इक्वल टु U2 प्लस V1 माइनस C21। त्यस्तै D22 U2 plus V2 minus C22। त्यस्तै D31 भनेको U3 plus V1 minus C31। त्यस्तै अर्को D33 equal to U3 plus V3 minus C33। ल अब यसमा भ्यालु पुट ब्याक गरिदियो हुन्छ। अब U1 कति छ 10 प्लस V2 माइनस 12 छ माइनस 12 माइनस C12 भनेको 30। यो राख्दा कति हुन्छ, यो गर्दाखेरि कति आउँछ हेर त, यो माइनस 12 प्लस 10 गर्दा माइनस 2 अनि माइनस 30 गर्दा माइनस 32 हुने भयो। त्यस्तै D13 U1 10 V3 minus 20 गर्दाखेरि 10 minus 20 माइनस C13 चाहिँ कति छ 50 छ माइनस 10 माइनस 50 गर्दा कति हुने भयो माइनस 60। त्यस्तै U2 60 प्लस 9 माइनस C21 70 इक्वल टु कति भयो -1। त्यस्तै U2 60 प्लस V2 minus 12 minus C22 30 is equal to 60 minus 12 70 D22 30 नै हो है 60 minus 12 गर्दाखेरि चाहिँ यो कति आयो कति आउँछ हेर त 60 minus 12 गर्दाखेरि 48 अनि त्यसपछि 18 हो 18 भयो। अनि U3 20 V1 9 C31 40 29 minus 40 गर्दा कति हुन्छ 29 30 minus 40 गर्दाखेरि 11 भयो माइनस हो हैन -11। त्यसपछि U3 20 माइनस V3 भनेको 20 नै भयो भने माइनस C33 70 माइनस 70 भयो। ल अब यो चाहिँ यो अपर्च्युनिटी कस्ट अथवा नन एलोकेटेड सेलको लागि नेट इभ्यालुएसन फ्याक्टर यो मेथडबाट गर्दाखेरि के आउनु पर्छ भने यो नेगेटिभ
है। यो चाहिँ के हुनुपर्छ, सबै नेगेटिभ आउनुपर्छ, तर एउटा पोजिटिभ आइदियो यसमा। पोजिटिभ आयो भने त्यो म्याक्सिमम पोजिटिभ भ्यालुलाई हेर्नु पर्यो। त्यहाँ दुईटा पोजिटिभ भ्यालु आयो भने सबभन्दा ठुलो पोजिटिभ भ्यालु कुन छ त्यो हेर्ने। नभएदेखि एउटा पोजिटिभ आयो 18 पोजिटिभ आयो भने यो ग्रेटर देन 0 आयो। त्यसले गर्दाखेरि अब यो सोलुसन अहिले हामीले जति पनि यहाँ सोलुसन गरेका छौँ त्यो सोलुसन चाहिँ के भएन, यो बेसिक फिजिबल सोलुसन होइन। यो भनेको भाम मेथडबाट आएको सोलुसन के होइन, फिजिबल सोलुसन, यो अप्टिमल सोलुसन चाहिँ होइन यो है। यो चाहिँ अप्टिमल होइन। भाम मेथडबाट आएको बेसिक फिजिबल सोलुसन अप्टिमल होइन। अप्टिम्यालिटी चेक गर्यौँ क्या हामीले अहिले। अप्टिम्यालिटीमा के हुनु पर्थ्यो यहाँ भन्दाखेरि यो नन एलोकेटेड सेलहरूमा यो जुन अपर्च्युनिटी कस्ट आएको छ त्यो अपर्च्युनिटी कस्ट सबै के हुनु पर्थ्यो, नेगेटिभ हुनु पर्थ्यो। तर एउटा कस्ट चाहिँ के आयो, पोजिटिभ आयो। 18 पोजिटिभ आयो भने एउटा पोजिटिभ आएको हुनाले यसलाई हामीले अझै के गर्नुपर्ने हुन्छ, अझै अप्टिमाइज गर्नुपर्ने हुन्छ, इम्प्रुभ गर्नुपर्ने हुन्छ है। अब यसलाई इम्प्रुभ गर्नको लागि अब के गर्ने त भन्दा यसलाई इम्प्रुभ गर्नको लागि एउटा क्लोज पाथ हामीले यसमा कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। अब कहाँबाट क्लोज पाथ कन्स्ट्रक्ट गर्ने त भन्दा जहाँनिर यो नेगेटिभ आएको छ, के अरे पोजिटिभ आएको छ भ्यालु 18 हो, 18 आएको छ पोजिटिभ हो, त्यो सेललाई हामीले इनिसियल ओरिजिन मानेर त्यसपछि हामीले क्लोज पाथ बनाउनु पर्ने हुन्छ। अब यो क्लोज पाथ कसरी बनाउने भन्नको लागि मैले के गरेँ भनेदेखि यो माथि चाहिँ मैले मेटाइदिएँ है, यसलाई मेटाइदिएँ। अब यो बिचमा भयो यो सेल, यो माथि यो कोठा अलिकति माथि भइदिएको भएदेखि तल बनाउनु हुन्थ्यो। अब यो तल पनि अट्दैन है। यो हामीले के गरौँ भनेदेखि जहाँ जहाँ एलोकेसन भएको छ नि त्यो एलोकेसनलाई हामीले इन्डिकेट गरेर, जस्तो यहाँ चाहिँ पोजिटिभ आएको भनेको D22 हो नि, D22 भनेको यो सेल हो, यहाँबाट स्टार्ट गर्ने। हामीले यहाँबाट स्टार्ट गरौँ र स्टार्ट गरेर त्यसपछि अब यो पोजिटिभ नेगेटिभ भन्ने भ्यालु हुन्छ। अब त्यो पोजिटिभ नेगेटिभ चाहिँ केलाई सपोज गर्ने भन्ने कुरा म यसपछि भन्छु। म पहिला टेबल बनाउँछु यहाँनिर, यो एलोकेसन भएको सेलहरूलाई मात्रै लिएर म यहाँनिर एउटा टेबल बनाउँछु। त्यो टेबल भनेको जस्तो D1 D2 D3 D4 को लागि भयो, यहाँ चाहिँ 5 छ, त्यसपछि यसमा 2 छ, अनि 1 2 यसमा छ 7, यसमा छ 2, यसमा छ 8 र यसमा छ 10। एलोकेसन यसरी भएको थियो नि। भाम मेथडबाट एलोकेसन भएर आएको टेबल त यो हो नि। अरु कस्टहरु जतिसुकै होस् हामीले गरेको एलोकेसन त यो हो है। र यो हाईएस्ट पोजिटिभ सेलबाट हामी के गर्नु पर्यो भनेदेखि अब के गर्ने, स्टार्ट गर्ने। हाईएस्ट पोजिटिभ भनेको D22, D22 भनेको कुन हो, यो हो है। यो सेलबाट D22 भनेको यो सेल हो, यहाँबाट स्टार्ट गर्ने। यो चाहिँ स्टार्टिङ सेल हो। यसलाई हामी के भन्छौं भन्दा यसलाई मान्छौं हामीले पोजिटिभ। स्टार्टिङ पोइन्टलाई जहिले पनि हामी प्लस पोजिटिभ भनेर मान्छौं। यो पोजिटिभ भयो, प्लस भनेर लेख्ने है। भनेको यो C22 बाट हामीले स्टार्ट गर्नुपर्ने भयो है। सेल 22 बाट स्टार्ट गर्ने। यसलाई मैले मेटाइदिएँ यो बुझ्नको लागि। म यहाँनिर लेख्छु हामीले स्टार्ट कहाँबाट गर्यौं भने सेल माथिको देखिया छैन होला है, अलि तल लेखौं। 22 सेलबाट भनेको यो हो के, यो R2 र C2 है। रो को सेकेन्ड रो र सेकेन्ड कलम C22 यहाँबाट चाहिँ स्टार्ट गर्नुपर्ने भयो हो। 22 बाट स्टार्ट गर्ने। त्यसपछि अनि हामी के गर्छौं भने अकुपाइड सेलहरु जहाँ भेटिन्छ है, त्यो अकुपाइड सेलहरु जहाँ भेटिन्छ त्यहाँबाट हामी टर्न गर्छौं। टर्न गर्ने भनेको होरिजेन्टली अपवर्ड अथवा डाउनवर्ड पनि जान सकिन्छ, के रे भर्टिकल्ली
अथवा हरिजेन्टल्ली लेफ्ट राइट पनि जान सकिन्छ। जस्तो यहाँबाट स्टार्ट गर्यौं भने यहाँबाट स्टार्ट गरिसकेपछि अब हामी कहाँ जान्छौँ भने अब भर्टिकल्ली माथि जाने अथवा तल जाने अथवा दायाँ बायाँ जता गए पनि हुन्छ, तर अकुपाइड सेल भेटिने बित्तिकै हामी के गर्नुपर्छ, त्यहाँबाट टर्न हुनुपर्छ, घुमिहाल्नुपर्छ एक साइडमा, कि माथि तल जानु पर्यो कि दायाँ बायाँ जानु पर्यो है। जस्तो यहाँबाट यहाँ यतातिर गयो, ल मानौँ कि हामी कहाँ गयो, यसमा गयौँ भने यहाँबाट यहाँ जाने बित्तिकै अब के गर्नु पर्यो, घुम्नु पर्यो। अब कि माथि जानु पर्यो कि तल जानु पर्यो। माथि गयो भने पनि अकुपाइड सेल छैन, तल गयो भने अकुपाइड सेल छैन, भनेपछि यो त यहीँ रोकियो है। यहाँबाट हामी घुम्न सकेनौँ, दायाँ बायाँ घुम्न सकेनौँ, त्यो भएर त्यता यो 7 मा जाने कुरा भएन। अब कहाँ जाउँ, त्यसो अझै अगाडि जाउँ, 2 मा जाउँ। 2 मा गयो भने हामी कि माथि जानु पर्यो कि तल जानु पर्यो। माथि गयो भने यो 2 मा जान्छौँ, तल गयो भने 10 मा जान्छौँ। 2 मा गयो भने फेरि कहाँ आउनु पर्यो, घुमेर फेरि यतापट्टि आउनु पर्यो कि उता जाने ठाउँ छैन, यता आयो। फेरि यता आउँदाखेरि कहाँ भेटिन्छ, 2 बाट सिधा यहाँ 5 मा भेटिन्छ। 5 बाट फेरि माथि जाने ठाउँ छैन, हामी तल आउनु पर्यो। तल आउँदाखेरि अकुपाइड सेल छैन, यही रोकियो। हामीले बनाउन खोजेको के हो भने हामी यहाँबाट स्टार्ट गरेर यो DIJ को भ्यालु म्याक्सिमम मोस्ट पोजिटिभ भ्यालु सेल जुन थियो त्यहाँबाट स्टार्ट गरेर एउटा क्लोज्ड लुप बनाउने हो कि यसमा है, क्लोज पाथ बनाउने हो। क्लोज पाथ बनाउने हो भनेको घुमी फेरि यहीँ आइपुग्नु पर्छ, यहीँ आउने गरेर एउटा पाथ बनाउने। त्यो पाथ कसरी आउने त भन्दाखेरि अघि मैले भने यहाँबाट अकुपाइड सेलमा जाने, अकुपाइड सेलबाट कि भर्टिकल्ली तलमाथि जानु पर्यो है, कि हरिजेन्टल्ली हामीले लेफ्ट राइट जानु पर्यो। कुनै अकुपाइड सेलमा आउने बित्तिकै हामी त्यो सेलबाट के गर्नुपर्छ, दायाँ बायाँ अथवा तलमाथि घुमिहाल्नुपर्छ। घुम्दाखेरि हामी अल्टिमेटली कहाँ आउनुपर्छ, यही सेलमा आइपुग्नुपर्छ। आइपुगेनौँ भनेदेखि त्यो पाथ चाहिँ हामी क्यान्सल गरेर अर्को बाटोबाट जान्छौँ, फेरि बाटो चाहिँ चेन्ज गर्न पाइयो है। जस्तो अघि मैले 7 मा गएँ, 7 मा यता दायाँ बायाँ कहीँ पाइएन, बन्द भइहाल्यो। 2 बाट माथि गएँ, माथि गएर 5 मा आयो, 5 बाट तल आउने ठाउँै छैन, कहीँ पनि अकुपाइड सेलै छैन, घुम्ने ठाउँै भएन, यहाँ त पुगिँदैन अब कुनै पनि हालतमा है। भनेपछि त्यो पनि क्यान्सल भयो। अब हामी यता जाउँ, 8 मा जाउँ न ल। यहाँबाट 8 मा जाउँ, 8 मा गएपछि यता आउँ, यता आउँदाखेरि सेल छैन, अकुपाइड सेल छैन, यहाँ पुगिँदैन। यता जाउँ, त्यसो भए यहाँबाट 8 बाट यहाँ जाउँ, यहाँबाट 2 मा जाउँ, 2 बाट घुमेर फेरि यहाँ आउँ। भनेपछि एउटा क्लोज पाथ चाहिँ यसरी बन्ने भयो है। प्लसबाट माइनस, माइनसबाट प्लस है। अल्टरनेटिभली त्यो प्लस माइनस चाहिँ यो साइन याद गर्नु। त्यो साइन किन याद गर्नु पर्यो भन्दाखेरि अहिले पछि काम आउँछ, त्यो प्लस माइनसको काम चाहिँ अहिले पछि आउँछ। यो प्लसबाट हामी कहाँ जाउँ, अब यहाँबाट स्टार्ट गरेर यो क्लोज पाथ बनाउँदाखेरि यसमा जाउँ, त्यसपछि यहाँबाट फेरि यता मुभ गरौँ, यहाँ गएर रोकियो, यहाँबाट फेरि माथि जाउँ, यहाँ रोकियो, यहाँबाट फेरि घुमेर यसमै आउँ, यस्तै यो डिरेक्सनमा है, यस्तो डिरेक्सनमा हामीले चाहिँ एउटा क्लोज पाथ बनाउन सक्ने रहेछौँ यसरी। योभन्दा बाहेक अरू क्लोज पाथ बनाउने उपाय हामीसँग छैन। त्यही घुमेर त्यहीँ आउनुपर्छ, त्यहाँ आउने केस अरूमा हुँदैन है, यसमै मात्रै यही एउटा पाथमा चाहिँ त्यो भयो। ल अब यसमा केही सोध्नु पर्ने छ भनेदेखि सोध है। यो हाइएस्ट पोजिटिभ भ्यालु DIJ को हाइएस्ट पोजिटिभ भ्यालुबाट हामी के गर्नु पर्यो भन्दा अकुपाइड सेलतिर जानु पर्यो, भर्टिकल्ली अपवर्ड डाउनवर्ड अथवा होरिजेन्टल्ली दायाँ बायाँ जान सकिने भयो। त्यसपछि एउटा क्लोज पाथ बनाउने, त लुप बनाउने र स्टार्टिङलाई चाहिँ पोजिटिभ मान्ने भनेदेखि त्यसपछि आउनेलाई चाहिँ अल्टरनेटिभली पोजिटिभ नेगेटिभ गर्दै जानुपर्ने भयो है। अब यो प्लस माइनसको मिनिङ चाहिँ के हो, किन प्लस माइनस गरियो त भन्ने कुरा चाहिँ यसपछि जुन मोडिफाइड इम्प्रुभ गरिन्छ त्यो इम्प्रुभाइज सेल यो जुन चाहिँ टेबल हुन्छ त्यो टेबलमा गएपछि बल्ल यो नेगेटिभ पोजिटिभको कुरा त्यसपछि आउँछ। अब के गरौँ भने अब यो इनिसियल बेसिक फिजिबल सोलुसन थियो, यो चाहिँ भएन, यसले काम गरेन, यो चाहिँ अप्टिमल भएन, अप्टिमल रहेनछ भने अब हामीले अर्को अप्टिमल सोलुसन टेबल बनाउनु पर्यो। अब सोलुसन टेबललाई अप्टिमाइज गर्नको लागि मैले यसलाई मेटाइदिएँ। अब यही फर्मेटको टेबल बनाऊ, तर त्यो चाहिँ के हुनु पर्यो, यसलाई अप्टिमाइज हुने गरेर। कसरी भन्दाखेरि
D1, D2, D3, D4, S1, S2, S3, ल अब यो नेगेटिभ साइनको यहाँनिर छ नि, अब यो पोजिटिभ भयो, पोजिटिभ पछि यो नेगेटिभ, त्यसपछि यो पोजिटिभ अनि यो नेगेटिभ अल्टरनेटिभली है, अल्टरनेटिभ यो सुरुको प्लस नै हुन्छ, त्यसपछि आउने माइनस अनि त्यसपछि प्लस अनि माइनस, होरिजेन्टल्ली अथवा भर्टिकल्ली जानु पर्यो है। त्यो होरिजेन्टली अथवा भर्टिकल्ली जाँदाखेरि अल्टरनेटिभ एकपछि एउटा प्लस आयो भने त्यसपछि अर्को स्टेसन माइनस, अर्को स्टेसन प्लस, भनेको यो स्टेसनहरू भयो के, घुम्ने ठाउँहरू हुन्छ नि त्यो स्टेसन, त्यो स्टेसनहरू चाहिँ प्लस माइनस अल्टरनेटिभली हुने भयो। सुरुमा यो चाहिँ प्लसबाटै स्टार्ट गर्ने भनेको छ। अब के गरौँ भने यो नेगेटिभ साइन छ नि, यो नेगेटिभ साइन, यो नेगेटिभ साइनमा भएको जुन एलोकेसन छ नि, एलोकेसन भनेको यहाँ 8 वटा एलोकेट गरेको छ, यहाँ 2 वटा एलोकेट गरेको छ, ती मध्ये मिनिमम एलोकेटेड भ्यालु हेरौँ है। मिनिमम एलोकेटेड यो नेगेटिभ साइनको अहिले कति छ, 8 र 2 हो, 8 र 2 मा 2 चाहिँ मिनिमम भयो भने अब त्यो मिनिमम एलोकेटेड भ्यालु चाहिँ हामी के गरौँ भन्दा पोजिटिभ साइन जुन त्यो मिनिमम एलोकेटेड भ्यालु जुन आएको छ त्यो चाहिँ यो पोजिटिभ साइनमा चाहिँ हामी के गरौँ एड गरौँ र नेगेटिभ साइनमा चाहिँ हामी के गरौँ माइनस गरौँ, सबट्र्याक्ट गरौँ। भनेको यो 2 वटा नेगेटिभ साइन आएको छ, नेगेटिभ साइनहरू मध्येमा मिनिमम एलोकेसन 2 छ भने यसमा चाहिँ +2 गरिदिउँ, यसमा +2 गरिदिउँ, प्लस छ नि, यो मिनिमम नेगेटिभ एलोकेसन, नेगेटिभ साइन भएको जुन सेल छ त्यसको मिनिमम एलोकेसन भ्यालु चाहिँ के गरौँ पोजिटिभ साइडमा, पोजिटिभ सेलमा प्लस गरौँ र नेगेटिभ सेलमा माइनस गरौँ। यसको मतलब चाहिँ के रहेछ भने अरूलाई केही पनि चेन्ज नगरौँ है, अरूमा जे छ त्यही राखौँ। जस्तो यहाँ 5 छ, यो 90 नै हो, त्यसपछि 30, 50, यसमा 2, 10 छ, यसलाई चेन्ज नगरौँ है। चेन्ज गर्नुपर्ने भनेको यही यो क्लोज लुप जहाँ आएको छ नि त्यही क्लोज लुप, त्यो पनि यो पोजिटिभ र नेगेटिभ साइड जुन त्यहाँनिर टर्निङ आएको छ त्यहाँको भ्यालुहरू मात्रै एलोकेसन मात्रै चेन्ज गर्ने, अरूलाई चेन्ज नगर्ने भनेको छ यसले। त्यसो हो भने यो 70 नै छ। अब यो भ्यालु चेन्ज हुन्छ, यसलाई नलेखौँ अहिले, यो 7 चेन्ज हुँदैन, बाटोमा पर्या हो, यो चाहिँ यो लुपको टर्निङमा पर्या छैन, त्यही भएर यो 7 को 7 नै हुन्छ। यसको कस्ट कति थियो 40 थियो, यसमा चाहिँ चेन्ज हुन्छ अहिले पछि चेन्ज गरौँला, राखौँला। यहाँ चाहिँ 40, यो भ्यालु पनि चेन्ज हुन्छ, यसलाई पछि लेखौँला। यो चाहिँ 70 छ, एलोकेटेड भएको छैन र यो भ्यालु पनि चेन्ज हुन्छ। अब कसरी चेन्ज गर्ने भन्दा मिनिमम नेगेटिभ सेलको मिनिमम एलोकेसन भनेर हेर्ने। यो नेगेटिभ सेलको मिनिमम एलोकेसन भनेको 2 छ र यो 2 भ्यालु यो नेगेटिभ साइडमा चाहिँ नेगेटिभ सेलमा माइनस गरिदिने, भनेको यसमा कति गरिदिने -2 गरिदिने। अब यसको कस्ट कति थियो 60 थियो भनेपछि 2 - 2 यो एलोकेसनमा माइनस गर्ने है, कस्टमा होइन, एलोकेसनमा 2 - 2 0 हुन्छ। 0 एलोकेसन भनेको नो एलोकेसन छैन, अब सक्यो, त्यसमा एलोकेट नगर्ने। यसलाई अप्टिमाइज गर्नको लागि यसमा एलोकेसन गर्नु नपर्ने रहेछ भन्ने भयो। 2 - 2 गर्ने, यसमा 8 - 2 गर्ने, 8 - 2 भनेको 6 भयो र यसको कस्ट चाहिँ 8 थियो भने यसमा 2 ल्याएर एड गरिदिने। यहाँ कति पनि थिएन नि, एलोकेसनै गरेको थिएन, यसको कस्ट 30 थियो, एलोकेसनै थिएन भने यहाँ 0 थियो भने +2 गरिदिने र यसमा पनि +2 गर्ने, भनेको यो 2 ल्याएर 10 मा जोडिदियो भने यो कति हुन्छ 12 भयो, एलोकेसन 12 भयो र यसको कस्ट चाहिँ कति थियो 20 थियो। ल यसरी इम्प्रुभ गर्यौं हामीले। अब यो बेसिक इनिशियल बेसिक फिजिबल सोलुसन अप्टिमल नभएको कारणले गर्दाखेरि यसलाई हामीले के गर्यौं इम्प्रोभाइज गर्यौं, चेन्ज गर्यौं, नयाँ आयो अब भ्यालुहरु है। र यिनीहरुको
यो टोटल सप्लाई र डिमान्ड भनेको त सेम हो है 5 8 7 14 र यसमा चाहिँ 7 9 18 नै हुन्छ टोटल भनेको 34 यो चेन्ज हुँदैन जति थियो त्यति नै हुन्छ त्यो सप्लाई मात्रै हामीले कसरी कुन डेस्टिनेसनमा कहाँबाट लाने भन्ने कुरा मात्रै चेन्ज गर्यो है ल अब यो मेटाइदिउँ यसलाई मेटाइदिउँ अब सोलुसन इम्प्रुभाइज गर्यौं अब यो अप्टिमल छ कि छैन भनेर टेस्ट गर्ने फेरि अगाडिकै प्रोसेसबाट हामीले के गर्छौं अब यसलाई अप्टिमालिटी चेक गर्छौं है अप्टिमालिटी कसरी चेन्ज गर्ने के चेक गर्ने भन्दा फेरि उही CIJ = UI + VJ बाट स्टार्ट गर्नु पर्यो यो एलोकेटेड सेलको लागि अगेन फर allocated cell को लागि CIJ = UI + VJ सेम प्रोसेस अब यसमा यो U1 U2 U3 र त्यसपछि यो चाहिँ के भयो माथिको मैले मेटाइदिएँ अब यो V1 V2 V3 V4 छ अब यिनीहरु मध्येमा मोस्ट एलोकेटेड सेल भनेको तीनवटा सेलहरु एलोकेटेड भएको कुनै पनि रो कलम छैन यसमा त्यही भएर जुनसुकैलाई सपोज गरौँ U1 लाई 0 भनेर सपोज गर्दिए मैले है यसमा U1 लाई 0 सपोज गरौँ लेट U1 = 0 है U1 0 भयो भने अब कुन कुन छ हाम्रो एलोकेसन भएको सेलहरु कुन कुन छ त्यही मात्रै लिदा भयो C11 छ C11 भनेको U1 + V1 C11 कति छ 19 = U1 0 भइहाल्यो प्लस V1 भनेको 19 V1 को भ्यालु 19 आयो त्यस्तै यो U1 लाई 0 सपोज गरेको हुनाले पहिला यो सँग रिलेटेड C1 4 C1 को भनेको U1 + V4 C1 4 छ 10 = 0 + V4 = 10 भयो त्यस्तै अब C यसको लागि गरौँ सरी यस यो C1 को त भइहाल्यो U1 को भइहाल्यो अब हामीले क्याल्कुलेसन गर्न सक्ने भनेको V4 को आएको छ भने त्यही V4 सँग रिलेटेड यो गरौँ भनेको C34 भनेको U3 + V4 C34 भनेको त्यो लास्ट को हो 20 = U3 आएको छैन प्लस V4 भनेको 10 छ U3 = 20 - 10 भयो त्यस्तै अर्को C अब यो आयो भने अब यसको भ्यालु आउँछ यो आयो भने यो भनेको C32 को लागि U3 + V2 हुन्छ C32 8 छ U3 10 छ भने V2 को भ्यालु V2 = 8 - 10 -2 हुन्छ त्यस्तै अब यो आएपछि यो आउँछ C22 U2 + V2 C22 छ 30 = U2 U2 को भ्यालु चाहिँ हामीलाई थाहा छैन U2 + V2 भनेको -2 छ -2 और U2 = 30 + 2 32 हुने भयो U2 को भ्यालु 32 भयो त्यस्तै अर्को हामीलाई चाहिने भनेको C23 U2 + V3 C23 40 = U2 आयो 32 + V3 को भ्यालु थाहा छैन हामीलाई V3 = 40 - 32 8 भयो 1 2 3 4 5 6 अनि U1 चाहिँ 0 भइहाल्यो 7 भनेपछि 7 वटा 1 2 3 4 5 6 7 7 वटा सबै भ्यालुहरु आयो अब है भनेको U1 U2 U3 पनि आयो U1 त यो भइहाल्यो
u1 0 सपोज गरेका छौं हामीले u1 u2 u3 b1 b2 b3 b4 सबै आयो है। सबै आएपछि अब फेरि हामी अघिकै प्रोसेसमा जाने हो। अब हामीले यो अपर्च्युनिटी कस्ट DIJ को भ्यालु क्याल्कुलेट गर्नु पर्यो। DIJ को भ्यालु क्याल्कुलेट गरौँ। अब के को लागि? नन अकुपाइड सेल को लागि। यो एलोकेटेड सेल को लागि हो भने अब फर नन एलोकेटेड सेल, नन एलोकेटेड सेल को लागि हामीसँग फर्मुला के थियो भन्दा DIJ इक्वल टु UI प्लस BJ माइनस CIJ भन्ने फर्मुला थियो है। यही फर्मुलाबाट अब हामीले भ्यालुहरु क्याल्कुलेसन गरौँ। U1 इक्वल टु 0, U2 इक्वल टु 32, U3 इक्वल टु 10, त्यस्तै V1 इक्वल टु 19, V2 इक्वल टु -2, V3 इक्वल टु 8 र V4 इक्वल टु 10 छ। यो भ्यालुहरु सम्झ्यौ। अरु चाहिँ हामी क्याल्कुलेसन अर्को नन अकुपाइड सेल को लागि। नन अकुपाइड सेल भनेको यिनीहरु हो। कर्मश म यहाँ लेख्दै जान्छु। D12 यो भनेको D12 है। D12 भनेको U1 प्लस V2 माइनस C12, त्यस्तै D13 U1 प्लस V3 माइनस C13, त्यस्तै D21 है। D21 U2 प्लस V1 माइनस C21, त्यस्तै D24 मा U2 प्लस V4 माइनस C24, त्यस्तै यसमा यो र यो दुईटा छ है भनेको D31 इक्वल टु U3 प्लस V1 माइनस C31, त्यस्तै D33 U3 प्लस V3 माइनस C33। ल यो चाहिँ अपर्च्युनिटी कस्ट भन्छ यसलाई। यो नन एलोकेटेड सेल को लागि भ्यालु राखौं। U1 कति छ 0 प्लस V2 यसलाई -2 मैले डाइरेक्टली लेख्दिए है। 0 -2 माइनस 1 2 को लागि 30 छ। -2 -30 -32, त्यसपछि यसको लागि U1 0 प्लस V3 8 माइनस C13 50 छ। 50 माइनस 8 भनेको -42, त्यस्तै U2 32 प्लस 19 माइनस C21 70 छ। यो भनेको कति हुन्छ हेर त क्याल्कुलेसन गरौँ त। यो चाहिँ 51 माइनस 70, 51 माइनस 70 गर्दाखेरि -19 भयो है। U2 32 प्लस V4 10 माइनस 60 इक्वल टु 42 माइनस 60, 42 माइनस 60 भनेको 18 माइनस 18 भयो। अनि यो U3 10 प्लस V1 भनेको 19 माइनस C31 भनेको 40, यो 29 माइनस 40 गर्दाखेरि -11, त्यस्तै U3 10 अनि प्लस V3 8 माइनस 33 भनेको 70, 18 माइनस 70 गर्दा 18 माइनस 70 गर्दाखेरि 62 52 माइनस 52 भनेपछि सबै के आयो नेगेटिभ आयो। सबै नेगेटिभ आउनु पर्ने। नेगेटिभ आएन भने कुनै पोजिटिभ आयो भने मोस्ट पोजिटिभ हाईएस्ट पोजिटिभ भ्यालु लिने हो। सबै नेगेटिभ आयो। सिन्स all Dij
आर लेस देन अर इक्वल टु 0, यो लेस देन अर इक्वल टु 0 भयो भने अप्टिमल हुन्छ है। यसमा कन्डिसन यो हो। फर non allocated cells, so the current solution is optimized. Therefore current solution is optimal solution. यो सोलुसन नै के रहेछ? अप्टिमल सोलुसन रहेछ। भनेको मतलब अब अप्टिमल सोलुसन के रहेछ त भन्दाखेरि यहाँनिर आएको छ नि, दैट इज अब हेर x1 इक्वल टु 5, x14 इक्वल टु 2, x22 इक्वल टु 2, x23 इक्वल टु 7, त्यस्तै x32 इक्वल टु 6, x34 इक्वल टु 12। अप्टिमल सोलुसन चाहिँ यो रहेछ। अब त्यसो हो भने अप्टिमल सोलुसन यो हो भने त्यसो भए यसको मिनिमम ट्रान्सपोर्टेसन कस्ट कति हुन्छ त भनेर पनि हामी क्याल्कुलेसन गरेर राखौं। मिनिमम ट्रान्सपोर्टेसन कस्ट भनेको यो युनिट कस्ट इन्टु यो क्वान्टिटी है, त्यसले दिन्छ मिनिमम ट्रान्सपोर्टेसन कस्ट। मैले यताको मेटाइदिएँ अब है, यतापट्टि क्याल्कुलेसन गर्छु किनभने त्यो टेबलको भ्यालु पनि हामीलाई चाहिने भयो। Now minimum transportation cost is equal to you 5 into 19 plus 2 into 10 occupied cell में 5 into 19 plus 2 into 10 plus यसरी गर्दै जाने है, plus 2 into 30 plus 7 into 40 plus 6 into 8 plus 12 into 20 गर्ने। अब यसको कस्ट टोटल कस्ट चाहिँ कति आउँछ भन्दा यसलाई क्याल्कुलेसन गरेरै हेरौं। यो अगाडिको बेसिक फिजिबल सोलुसन र यसमा कतिको फरक पर्छ भनेर हेर्ने के भाम मेथडबाट गर्दाखेरि र यसमा 60 plus 280 plus 48 plus 240 743 आयो। 743 जबकि फार्म मेथडबाट गर्दाखेरि इनिशियल बेसिक फिजिबल सोलुसन चाहिँ 779 आएको थियो हाम्रो। 779 मा अहिले 743 आयो भनेको त्यो कस्ट चाहिँ के भयो? घट्यो। हामीले यसरी एलोकेट गर्यौं, यसरी हामीले सोर्सबाट डेस्टिनेसनमा पुर्यायौं भने यो डेस्टिनेसनको डिमान्ड पनि फुलफिल हुने र सोर्सको क्यापेसिटी पनि युटिलाइज हुने र सँगसँगै ट्रान्सपोर्टेसन कस्ट पनि मिनिमम आउने, अप्टिमल हुने। यसरी हामीले के गर्यौं? यसलाई अप्टिमाइज गर्यौं। यो ट्रान्सपोर्टेसन प्रब्लमलाई हामीले चाहिँ कस्टलाई मिनिमाइज गर्ने, अप्टिमाइज गर्ने प्रोसेस चाहिँ यो रहेछ। कुन मेथडमा? मोडी मेथड अथवा युभी मेथड। युभी मेथडमा चाहिँ यसरी गर्न सकिने रहेछ। ल सोलुसन यही हो। लास्टमा फाइनल सोलुसन यही आयो। कन्डिसन जान्ने, DIJ को भ्यालु चाहिँ लेस देन अर इक्वल टु 0, नेगेटिभ अथवा 0 आउनु पर्ने रहेछ। जति बेलासम्म आउँदैन त्यति बेलासम्म त्यसलाई मोडिफाई गर्दै जानु पर्यो, चेन्ज गर्दै जानु पर्यो। ल प्रोसेस चाहिँ यति नै हो।